ओके, गुड इभिनिङ एभ्रिवान। सबैजनालाई नमस्ते, स्वागत छ। र आज हामी यो नेपाल राष्ट्र बैङ्कको एसोसिएसन लेभलको ओरिएन्टेसन क्लासलाई भनेर हामीले सूचना जारी गरेका थियौँ, छुट्टो समय थियो। र आज के हामी थोरै तपाईँलाई आधारभूत जानकारीमूलक क्लास गर्छौँ। र स्पेसल्ली आज हामी यो नेपाल राष्ट्र बैङ्कको प्रथम चरणको सामान्य ज्ञान खण्डको बारेमा केही छलफल गर्छौँ। र त्यसपछि तपाईँलाई यो सेसनको अन्तिममा तपाईँलाई बाँकी यो सम्बन्धी क्लासेस सम्बन्धी र अन्य विषयवस्तुको बारेमा जानकारी गराउँछु। सबभन्दा पहिला आजको यो अन्तर्क्रिया कक्षामा तपाईँलाई यो सामान्य ज्ञान खण्ड जुन तपाईँको प्री टेस्टमा राखिएको छ, प्रथम चरणमा राखिएको हुन्छ, त्यो प्री टेस्टको बारेमा तपाईँलाई आधारभूत जानकारीका लागि सराउनु भएको छ। सरले केही जानकारी पनि गराउनुहुन्छ, सँगसँगै तपाईँलाई केही कसरी पढ्ने, के कन्टेन्टहरू कसरी पढ्नुपर्छ भन्ने जानकारी पनि गराउनुहुन्छ, सँगसँगै केही टपिक्सलाई पनि थोरै कुनै एउटा टपिक्सलाई अगाडि बढाउनु हुनेछ। आई होप तपाईँलाई यो सेसन प्रभावकारी हुनेछ र काम लाग्नेछ भन्ने अपेक्षा गरेको छु। म सरलाई अगाडि बढाउँछु र तपाईँको क्लासको लास्टमा अन्तिममा यो तय क्लासको बारेमा अन्य जानकारी र कोर्स कन्टेन्टको बारेमा जानकारी गराउँछु है त। थ्याङ्क यू। सरले अब अगाडि जोइन गर्नुहुन्छ र त्यस पछाडि अगाडि बढाउँछु। थ्याङ्क यू। माधव सर नमस्ते र सबै साथीहरूलाई नमस्ते। यहाँलाई स्वागत छ हाम्रो सेलेक्ट नेपाल यो ब्याङ्किङ तयारीमा। र आज हामी तपाईँहरूको नेपाल राष्ट्र ब्याङ्क पढ्दै गर्दा अथवा नेपाल राष्ट्र ब्याङ्कको अध्ययन गर्दै गर्दा कसरी गर्ने त भन्ने किसिमले के गरिन्छ थोरै ओरिएन्टेसन है त। के हो त नेपाल राष्ट्र ब्याङ्क, तपाईँको सिलेबस कसरी डिजाइन गरेको छ, अब तपाईँ कम्पिटिसनको एक्जाममा आउँदा केलाई फोकस गर्नुपर्छ भन्ने कुरालाई बहुत ख्याल गर्नु होला। कसरी पढिन्छ भन्ने कुरालाई यो लक्ष्य भनेको के भन्नुहुन्छ भने सुरुमा मैले मेरो परिचय नै दिएँ हजुरहरूलाई। मेरो नाम चाहिँ दीपक पन्थी हो है। म अहिले नेपाल एयरलाइन्समा काम गर्छु भने तपाईँहरू जस्तो फाइनेन्सियल इन्स्टिट्युसन कर्मचारी सञ्चय कोषमा मलाई जागिर गरेकै के छ, केही एक्सपिरियन्स छ, म त्यो पनि सेयर गरौँला। र तपाईँहरूले जुन क्षेत्र रोज्नु भएको छ फाइनेन्सियल इन्स्टिट्युसन, त्यो मध्ये पनि ब्याङ्कहरूको ब्याङ्क भन्छ होइन, राष्ट्र ब्याङ्क रोज्नु भएको छ। तर अब राष्ट्र ब्याङ्क रोज्दैमा तपाईँले फर्स्टमा गर्ने भनेको के हो त, अब यसको सिलेबस के छ, कोर्स अफ कन्टेन्ट के छ, कसरी पढ्दाखेरि हामी लोकसेवामा सफल भइन्छ भन्ने कुरा जान्न एकदम आवश्यक छ। तपाईँले आज लोकसेवा पढ्न सुरु गर्दै गर्दा के कुरा ख्याल गर्नुपर्ने हुन्छ भने म गुड कम्पिटिटर कसरी हुने त। यहाँ धेरै मान्छेहरूको प्रब्लम के छ भन्नुहुन्छ भने लोकसेवा नपढेर भन्दा पनि लोकसेवा नपढेर फेल हुँदैन कोही पनि। हेर्नुहोस्, ट्रिकले पढ्न नजानेर मात्र के हो नि हो तपाईँ गुड कम्पिटिटर हुन नसक्ने हो अथवा तपाईँको कम्पिटिटर भन्दा पछि पर्ने हो। लोकसेवा भनेको यस्तो विधा हो, हेर्नुहोस् यो अब तपाईँले ब्याङ्किङ सुरु गर्दै गर्दा तपाईँको कोर्स सिलेबस भन्दा थोरै फरक पाटो छ। यहाँ के मानेमा फरक छ भन्नुहुन्छ भने तपाईँले पढ्नु होला सिलेबस, सेकेन्ड पेपरमा सिलेबसमा भएको कुराहरू होला, हिजो तपाईँले एकाडेमिक फिल्डमा अर्कै किसिमले लेख्नु होला भने यहाँ सर्ट एन्ड फर्मेट हुन्छ। त्यो फर्मेटमा जानुभयो भने हामीलाई यो लोकसेवा पास गर्ने भनेको कुनै आकाशको तारा झार्ने जस्तो केही पनि होइन। तर यहाँ आइसकेपछि हजुरहरू सेलेक्ट नेपालमा आइसकेपछि के कुरा ख्याल गर्नुपर्ने हुन्छ भने म गुड कम्पिटिटर हुने कसरी। मेरा गुड कम्पिटिटरहरूले हाम्रो हरेक शनिबार एक्जामहरू हुन्छन्, त्यो एक्जाम फेस गर्दै गर्दा नम्बर ल्याउने कति रहेछन्, म जानुपर्ने एक ठाउँ कहाँ रहेछु भन्ने कुरा धेरै कुरा थाहा हुन सक्दछ। त्यो भएको हुनाले तपाईँलाई सुरुमा पढ्ने तरिका सिक्नको लागि हामी माझ जोडिनुपर्छ र पढ्ने ट्रिक सिक्नु पर्यो कि तपाईँले कुनै पनि विषयमा विज्ञ हुँदैमा लोकसेवा पास भइदिएन। हेर्नुहोस्, तपाईँलाई अहिले राष्ट्र ब्याङ्कको सिलेबस हेर्नुभयो भने त्यहाँ ब्याङ्किङको पाटो होला, म्यानेजमेन्टको पाटो होला, एकाउन्टिङको पाटो होला, कम्प्युटर होला, म्याथ होला होइन, विभिन्न एक्टहरूको पाटो होला। र फेरि सेकेन्ड रिटर्न पेपरमा तपाईँ फर्स्ट टर्म पास भइसकेपछि त्यहाँ रिटर्नको पाटो होला 200 नम्बरको। त्यो रिटर्नको पाटो पढ्दै गर्दा मैले कुन लेभलको पढ्दै गर्दा अथवा कसरी पढ्दै गर्दा गुड कम्पिटिटर हुन्छु भन्ने कुरा बहुत ख्याल गर्नुपर्ने हुन्छ।
लोकसेवा मैले पटक पटक भनेको छु, लोकसेवा धेरै पढेर भन्दा पनि पढेको कुरा जान्ने गरी सम्झिने गरी होइन, पढेको कुरा एक्जाममा आयो भने टक्क लेख्ने गरी पढ्नुभयो भने के हुन सकिन्छ, पास गर्न सकिन्छ है त। आज ओरिएन्टेसन क्लास हो, तपाईँलाई यहाँ मैले थोरै हाम्रो सिलेबस कसरी डिजाइन गरिएको छ होइन, सिलेबस डिजाइन गर्दै गर्दा के कुरालाई फोकस गर्दै गर्दा एउटा तीरले दुईतिर हान्न सकिन्छ। तपाईँलाई फर्स्ट पेपर पढ्दै गर्दा पनि सेकेन्ड पेपरमा पनि तपाईँको खास कम्पिटिसन हुने केमा हो, सेकेन्ड पेपरमा। फर्स्ट पेपरमा त तपाईँ जस्तो यही नेपाल राष्ट्र ब्याङ्कको अफिसर लेभल पढ्नुभयो भने यहाँ के हुन्छ भन्नुहुन्छ भने अफिसर लेभलमा तपाईँ गुड फर्स्ट पेपरमै कम्पिटिसनमा जानुपर्छ। त्यहाँ सर्टेन 300-400 जना मान्छे पास गराइरहेको हुन्छ, तपाईँ त्यो 300-400 भित्र पढ्दाखेरि तपाईँले 60 ल्याउनु पर्ला, 65 ल्याउनु पर्ला, अथवा क्वेसन गाह्रो आयो भने 55 ल्याउनु पर्ला। तर तपाईँको यो सहायक द्वितीय जुन छ यो कोर्समा तपाईँले 40 ल्याउनु भयो भने तपाईँ के हुनुहुन्छ, पास हुनुहुन्छ। ठ्याक्कै 40 भन्दा पनि तपाईँले राम्रोसँग म्यानेजमेन्ट पढेको छ, जसले एकाउन्ट पढेको छ, जसको म्याथमा केही दखल छ भने यो 40 ल्याउन नसक्ने भन्ने हुँदैन। तपाईँले फर्स्ट पेपरमा 100मा 100 ल्याए पनि केही हो नि हो, तपाईँले 100मा 100 ल्याए पनि तपाईँको कम्पिटिसनमा नम्बर नजोडिने भइसकेपछि फर्स्ट पेपर भनेको म पास हुने हो। यहाँका केही कुरा पढ्दा सेकेन्ड पेपरमा थर्ड पेपरमा मिल्ने कुरालाई अलि बढी फोकस गरेर पढ्ने हो, अरू कुरा कसरी पढ्ने हो, अरू जस्तो एभरेज हुने होइन, अरूले जसरी एभरेज पढ्दाखेरि पढ्ने, एभरेज हुने गरी पढ्ने हो भनेर पढ्नुभयो भने के हुन्छ, हामी लोकसेवामा गुड कम्पिटिटर हुन सकिन्छ। मैले भने अहिले पनि फेरि भने हामी एउटा विषयमा विज्ञ भएर लोकसेवा पास भइँदैन, फर्स्टमा हुने भनेको अरू साथीहरूको के हुने हो, जस्तै एभरेज हुने हो होइन। एभरेज हुनको लागि अरू कम्पिटिटर कस्तो छ भन्नको लागि हामीसँग जोडिनु भयो। सिडिएफ नेपालले तपाईँलाई के गर्छ भन्नुहुन्छ भने यहाँको रिसर्च पर्सन, यहाँको फ्यासिलिटी, यहाँको एक्जाम सिस्टम होइन, तपाईँ एकदम त्योसित फ्यामिलियर हुनुभयो भने तपाईँले के गर्न सक्नुहुन्छ, रेगुलर यहाँको प्र्याक्टिस, तपाईँले गर्ने प्र्याक्टिस, यहाँबाट गराइने एक्जामहरू, यहाँबाट दिने फिडब्याकले गर्दा म कहाँ रहेछु, मेरो यो कम्पिटिसनको लेभल एक्जाम मैले दिँदै गर्दा एकाडेमिक ब्याकग्राउन्डभन्दा के फरक रहेछ भन्ने कुरा के गर्न सक्नुहुन्छ, सजिलै थाहा पाउन सक्नुहुन्छ। र तपाईँ गुड कम्पिटिटर हुनको लागि मेरो कहाँनिर कमजोरी हुन्छ भन्ने फाइन्ड गरेर के गर्नुपर्ने हुन्छ, अगाडि बढ्नुपर्ने हुन्छ। जस्तै नेपाल राष्ट्र ब्याङ्कको सहायक द्वितीयको तपाईँले कोर्स अफ कन्टेन्ट हेर्नुहुन्छ भने होइन, कसरी डिजाइन गरेको छ भन्नुहुन्छ भने नि फर्स्ट पेपर भनेको छ, फर्स्ट पेपर भनेको के हो, पहिलो चरण हो। यो पहिलो चरणमा तपाईँले मात्र के गर्ने हो, पास गर्ने हो। यो पहिलो चरणमा जस्तै 100 नम्बरको हुँदै गर्दा फुल मार्क 100 मार्क हुँदै गर्दा तपाईँलाई यहाँ एउटा टपिक्सदेखि मात्र आउँदैन, तपाईँलाई धेरै टपिक्सहरू हुन्छन्। जस्तै के हुन सक्छ, म्यानेजमेन्ट एकाउन्ट हुन सक्छ हो, यसबाट 30 मार्क्सको क्वेसन आउँछन्, हरेक 15टा क्वेसन 2 नम्बरको गरेर 15 × 2 गरेर 30 नम्बरको आउँछ हो। अरू तपाईँलाई के आउँछ, इकोनोमिक्स एन्ड ब्याङ्किङ भन्छ, यसबाट पनि 15वटा क्वेसन आउँछन्, कति नम्बरको, 2 गरेर 30वटा क्वेसन आउँछन्। अर्को नेक्स्टमा तपाईँलाई के भन्छ भन्नुहुन्छ भने अर्को नेक्स्टमा तपाईँलाई भन्दै गर्दा इकोनोमिक्स र ब्याङ्किङ आइसकेपछि म्याथ एन्ड कम्प्युटर भन्छ। म्याथदेखि 7वटा क्वेसन, कम्प्युटरदेखि 3वटा क्वेसन गरेर 10वटा क्वेसन 2 नम्बरका आएर के हुन्छ, 20 नम्बरको आउँछ भने तपाईँलाई जेनरल नलेज भन्छ अर्को पाटो। जिकेमा तपाईँहरूको कति 20 जिके पनि 10वटा क्वेसन इन्टु 2 नम्बरको गरेर कति 20 आएर तपाईँहरूको 100 नम्बर क्यारी गरेको हुन्छ। फुल मार्क्स यसरी डिजाइन गरेको हुन्छ। अब हेर्नुहोस् त तपाईँले के कुरा ख्याल गर्ने हो भने तपाईँ यहाँ जिकेमा जसरी उता अफिसर पढ्दै हुनुहुन्छ, जो साथी नायब सुब्बा पढ्दै हुनुहुन्छ, त्यसमा विज्ञ भएर केही हुनेवाला छैन। यसमा पहिलो पटक तपाईँ हुने भनेको के हो, अरू साथीहरूले मिलाउने लेभलको क्वेसन जान्ने। तपाईँ जिके पढ्दै गर्दा 10 नम्बर ल्याउँदै गर्दा 10वटा जुन क्वेसन आउँछन् त्यसको मेहनत गर्नुभन्दा तपाईँले यो म्यानेजमेन्ट र एकाउन्टको कुरालाई मेहनत गर्नुहोस्, प्लस इकोनोमिक्स र ब्याङ्किङलाई मेहनत गर्नुभयो। अथवा राम्ररी यो म्याथको त 2 नम्बरमा गर्ने, एकदम सर्ट ट्रिकमा गर्नुपर्ने हुन्छ होइन, 7वटा क्वेसन। म्याथ र कम्प्युटर पनि राम्ररी पढ्नुभयो भने यो पाटो भनेको के हो, हजुरहरूको जुन कम्पिटिसनमा आउने मार्क्स छ त्यसलाई पनि के गर्दछ, क्यारी गर्दछ। तपाईँले यो पढ्दा पढ्दै उता पनि समेट्न सक्नुहुन्छ। तर जिकेमा विज्ञ भएर जिकेमा
तपाईँले 10 मा 10 क्वेसन 20 मा 20 ल्याएर हुने केही हो, तपाईँको कम्पिटिसनमा जोडिने केही पनि होइन। त्यो भएको हुनाले जिके भनेको अहिलेलाई के गर्नु होला, यो पछि राष्ट्र ब्याङ्क मात्र पढ्ने होइन तपाईँहरूले, मैले पटक पटक भन्ने गरेको छु, लोकसेवा जो साथीहरूले दिनुहुन्छ उहाँहरूलाई भनेको अब तपाईँले लोकसेवा पढ्न सुरु गरेपछि राम्ररी पढ्नुभयो, यससँग मिल्ने सिलेबस पढ्नुभयो भने अब हेर्नुहोस् त राष्ट्रिय वाणिज्य ब्याङ्कमा फर्म भर्नुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्कको तह 4-5 मा हेर्नुभयो भने सबै धेरै कुराहरू 70-75-80% कुरा के गर्छ, राष्ट्र ब्याङ्कको सिलेबससँग मिल्छ, त्यहाँ भर्नु पर्यो होइन। राष्ट्रिय वाणिज्य ब्याङ्क भोलि आएर के हुन्छ, कृषि विकास ब्याङ्क भन्ने संस्थामा हुन्छ होइन, कृषि विकास ब्याङ्कै छ, त्यहाँ पनि तपाईँको अलमोस्ट यो सिलेबस के गरेको हुन्छ, मिलेको हुन्छ। नेपाल ब्याङ्क दिनुहोस्, त्यहाँ केही इकोनोमिक्सको पाटोहरू मिलेको हुन्छ। अब यो मिल्ने कुरामा तपाईँले के गर्नुपर्ने हुन्छ, जहाँ पनि फर्म भर्ने र अब मैले पढ्ने नै हो भनेर एउटा के गर्नु पर्यो, हजुरहरूले पढाइमा निरन्तरता दिनु पर्यो र अर्को हजुरहरूलाई दृढ विश्वास हुनु पर्यो, नाम निकाल्ने मैले हो होइन, यहाँ मङ्गलगढबाट आएको मान्छेले नाम निकाल्ने त होइन नि त। हिजो तपाईँहरू हामी जस्तै पढ्ने साथीहरूले नै के गर्ने हो, नाम निकाल्ने हो। यो सिलेबस मेरो लागि जसरी डिजाइन गरेको छ, मेरो कम्पिटिटरको लागि पनि त्यही किसिमले डिजाइन गरेको छ भनेर पढ्नुभयो भने मैले भने राष्ट्र ब्याङ्क राम्ररी पढ्दै गर्दा कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क होइन जस्ता संस्थाहरूमा तपाईँले के गर्न सक्नुहुन्छ, फर्म भरेर कुनै ठाउँमा विदिन 1 देखि 2 वर्षभित्र जागिर खाइन्छ है। यो कुरा बहुत ख्याल गर्नु होला। हामीले पढ्दाखेरि मैले भने नि, लोकसेवा पढ्ने भनेको फेल हुने मान्छेको नपढेर फेल हुने होइन, कोही पनि तरिकाले ट्रिकले पढ्न नजानेर फेल हुने हो। तपाईँ हाम्रो सोच के हुन्छ भन्नुहुन्छ भने यहाँ जिके पढ्न थाल्नुहुन्छ, अब यहाँ हेर्नुहुन्छ ए भगवान् यो जिके भनेको त 20 नम्बरको हो नि त, फेरि तपाईँको यो जोडिने पनि होइन। अब यसमा विज्ञ भएर के काम छ, यसभित्र कतिवटा च्याप्टरहरू छन्, तर त्यही खण्डमा तपाईँले जस्तै म्यानेजमेन्ट र एकाउन्ट सम्बन्धी केही कुरा पढ्नुभयो, जस्तै एकाउन्ट सम्बन्धी पढ्नुभयो, सन्तुलन परीक्षणबाट पत्ता लाग्न सक्ने गल्तीहरू अथवा पत्ता नलाग्ने गल्तीहरू के हुन् भनेर राम्ररी पढ्नु भयो भने के भन्छ, सन्तुलन परीक्षणदेखि ट्रायल ब्यालेन्सदेखि फाइन्ड गर्न नसकिने एररहरू के हुन् त फाइन्ड भनेर तपाईँले राम्ररी पढ्नुभयो भने तपाईँलाई के हुन्छ, यो कुरामा पनि काम लाग्छ। यो फर्स्ट पेपरमा तपाईँले टिक लाउने कुरामा पनि लेख्न सक्नुहुन्छ त्यो कुराहरू होइन। उता गएर के गर्न सक्नुहुन्छ, तपाईँको जुन कम्पिटिसनको पाटो हो त्यो पाटोलाई पनि लेख्न सक्ने गरी हुनुपर्छ, लेख्न सक्नुहुन्छ। यो दुईतिरै काम लाग्यो। जस्तै इकोनोमिक्स र ब्याङ्किङ सम्बन्धी कुरा छ, नेपाल राष्ट्र ब्याङ्क एन होला होइन, त्यो एन सम्बन्धी कुरा गर्नु होला। जस्तै नेपाल राष्ट्र ब्याङ्कले क ख ग घ वर्गका कामहरूलाई कसरी के गरेको छ, क वर्गका ब्याङ्कका कामहरू के हुन्, खका के हुन्, क वर्ग हुनको लागि के हुनुपर्छ जस्ता कुरा आयो भने तपाईँलाई यसमा के हुने भयो, यो टिक लाउने क्वेसनमा पनि काम लाग्यो, दोहोरो हानियो कि हामी। उता के हुन्छ, तपाईँलाई लेख्ने पाटोमा नि तपाईँको बढाउने भयो, यसलाई राम्ररी पढ्ने। म्याथ एन्ड कम्प्युटर, म्याथ भनेको तपाईँले फर्स्ट पेपरमा पढ्दा थोरै ट्रिकी हिसाबले पढ्नुपर्ने हुन्छ, हेर्नुहोस् छिटो गर्नुपर्ने हुन्छ कि यहाँ त 100वटा क्वेसन हुन्छ नि त, तपाईँले ट्याक 100वटा क्वेसन दिएको टाइम हो उसमा मिलाउनु पर्ने हुन्छ, एकदम सर्टकटमा गर्नुपर्ने हुन्छ भने सेकेन्ड खण्डमा यही कुराबाट तपाईँले जसरी सी अथवा एसएलसीमा लेखेर पढ्नु भएको थियो त्यो किसिमले गर्नुपर्ने हुन्छ। जनरली यो भनेको मिलाउने पाटोहरू हुन्छ, पढ्यो भने मिलाइन्छ। कम्प्युटर पनि त्यस्तै छ होइन। भने जिके भनेको तपाईँको सेकेन्ड पेपरमा यसले टच गर्दैन, फर्स्ट पेपरमा के गर्ने, सामान्य रूपमा पढ्ने, सामान्य ज्ञान भन्छ, सामान्य तरिकाले नै पढ्ने। मैले भने पढेको कुरा चाहिँ के गर्ने भन्नुहुन्छ भने जस्तै अहिले जिके पढ्दा तपाईँहरू सबै मैले थोरै जिके कसरी पढ्ने त भन्ने तपाईँलाई टिप्स दिन खोजेँ। जिके पढ्दाखेरि के गर्ने भने बरु थोरै पढ्ने, तपाईँलाई धेरै नोट पढ्नु पर्दैन, किन जम्मा तपाईँको 20% हो यो भनेको। यो 20% कम्पिटिसनको एक्जाम नभइसकेपछि उस्तै मान्छेलाई यतिकोबाट के हुन सक्छ, यो बाटो पास हुन सक्छ, जसले सेकेन्ड पेपर पनि राम्ररी तयारी हुने भयो, फर्स्ट पेपर पनि के हुने भयो, तयारी हुने भयो होइन। मैले जिकेमा पनि के गर्नु छ भने तपाईँले के गर्नु सक्नुहुन्छ भने जिकेको कुराहरूलाई होइन, जिकेको कुराहरूलाई एकदम बेसिक रूपमा के गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। पढेको कुरा केही गरी लोकसेवामा आयो, तपाईँको राष्ट्र ब्याङ्कको फर्स्ट पेपरमा आयो भने नबिगार्ने गरी पढ्न सक्नुहुन्छ। त्यसका लागि के कुरा ख्याल गर्ने भने तपाईँको सिलेबसमा भूगोलको कुरा छ, इतिहासको कुरा छ, धर्म संस्कृतिहरूको कुरा छ होइन, अन्तर्राष्ट्रिय सङ्गठन युएन सार्कहरूको जस्तो युएनओ सार्कहरूको जस्तो कुरा छ होइन। अनि गएर समसामयिक केही कुराहरू र खेलकुद सम्बन्धी कुराहरू, जो साथी खेलकुदमा इन्ट्रेस्टेड हुनुहुन्छ होइन, खेल सम्बन्धी रुचि राख्नुहुन्छ, उहाँहरूले अहिलेका समसामयिकका खेलका कुराहरू त्यो नपढे पनि बिगार्नुहुन्न। किन बिगार्नुहुन्न भन्नुहुन्छ भने तपाईँ त्योसँग अपडेट भइराख्नुहुन्छ, त्यो हेरिराख्नुहुन्छ, त्यसो भयो भने बिग्रिँदैन। जो साथीहरूलाई होइन
म त यस्तो कुरा अपडेट छैन भने के गर्नुहोस् भने जस्तै कन्टेम्पोरेरी इस्यु समसामयिक कुराहरू गतिविधि पढ्नको लागि जुन समसामयिक गतिविधि छ हजुरहरूले आजैदेखि के गर्नु होला एउटा कुनै अथेन्टिक न्युज सुन्ने है। यसमा जिकेमा समसामयिक पढ्नको लागि भोलि बिहान तपाईँको एक्जाम हुने बेला कसैले 10 दिन अगाडि ट्याक्क एउटा के गर्न सक्दछ है। कन्टेम्पोरेरी कुराहरू पढ्नको लागि के गर्नुपर्छ आजदेखि आफूले नोट बनाउने के कुरा मैले पढ्न पर्छ के कुरा अब जस्तै अहिले विश्वमा भएका घटनाक्रमहरू के छन् के कुरा हाम्रो एक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट हुन सक्छन् अहिले नेपालको आर्थिक गतिविधिहरू के कस्तो छ राष्ट्र बैंकले यो प्रत्येक महिना यस्तो मोनिटरी दिने नीतिहरू निकाल्दा कसरी कसरी उ गरेको छ भन्ने कुरा के गर्नुपर्ने तपाईँ आर्थिक कुरामा चाहिँ एकदम क्लियर भएर पढ्नुपर्ने हुन्छ है। आर्थिक कुरामा अर्थसित जोडिएका कुराहरूलाई जस्तै के भन्न सक्नुहुन्छ अब नेपालमा विभिन्न किसिमले हैन आर्थिक रूपमा अझ अहिले बैंकहरूको सन्दर्भमा सबैभन्दा धेरै बैंक भएको शाखाहरू भएको प्रदेश कुन होला राष्ट्र बैंकको केसमा हैन कुन प्रदेशमा बढी राष्ट्र बैंकको शाखाहरू होलान् यस्तो यस्तो कुराहरू चाहिँ कसरी पढ्ने भन्दा समसामयिक कुराहरू विभिन्न अपडेटेड बुकहरू हेरेर अथवा कुनै एउटा लेटेस्ट न्युज सुनेर बनाउने आजदेखिको कुरालाई आफै बनाउने अरूले किताब लेखिदिन्छ अरूले नोट दिन्छ भनेर भनेको के हुन सक्छ तपाईले दिएको टाइममा नसम्झिन सक्नुहुन्छ त्यो कुरालाई बहुत ख्याल गर्नुपर्छ। जस्तै अरू कुराहरू तपाईलाई केही कुरा अपडेटेड हुन पर्यो डाटा हेर्न पर्यो हैन अर्थ सम्बन्धी तपाईलाई भोलि पर्सि यो सेकेन्ड पेपरमा पनि बैंकिङको कुराहरुमा केही कुरा अपडेटेड भर्जनमा खोज्नु पर्छ भन्नुहुन्छ भने नेपाल सरकारले आर्थिक सर्वेक्षण भन्ने पब्लिश गरेको हुन्छ आर्थिक सर्वेक्षण भन्ने हुन्छ हो यो इकोनोमिक सर्वे भन्ने हुन्छ यो मिनिस्ट्री अफ फाइनान्सको वेबसाइटमा देखाउनु भयो भने यो लेटेस्ट अहिले भर्खर अपडेट गरेको भेटिन्छ यस्ता कुरा हेर्ने यस्ता कुरा हेरिसकेपछि त्यो अपडेट भर्जनमा हुन्छ अहिले लेटेस्ट कुरा हुन्छ त्यसमा त्यो देखि गरेर तपाईले यसमा डाटा हाल्न खोज्नु भयो भने तपाईलाई चाहिएका लेटेस्ट डाटाहरू के गर्न सक्नुहुन्छ यस्तो यस्तो किताबदेखि लिन सक्नुहुन्छ त्यस्ता किताब भनेको अपडेटेड भर्जनमा हुन्छन् अपडेट गरिएका हुन्छन् है त्यो कुरालाई बहुत ख्याल गर्नु होला। र यो जीके पढ्दै गर्दा विभिन्न फर्मुलाहरू बनाउनु पर्ने हुन्छ कति कुराहरू हामीले यतिकै सम्झिदैन यो फर्मुला भनेको त के हो त फेरि हैन कुनै गाह्रो कुरा हो कि भन्न सक्नुहुन्छ भने तपाईलाई यहाँ मैले क्लासमा पढाउँदै गर्दा धेरै कुरा भनिरहेको हुन्छु कसरी फर्मुला बनाउनु पर्दो रहेछ त्यो बनाएको कुरा कहाँ पढ्नु पर्दो रहेछ। अब तपाईले लोक्स्या पढ्न सुरु गरेको सकेपछि तपाईको एउटा केमा दिमाग कन्सर्न हुनु पर्यो एकदम ध्यान केमा कन्सर्न हुनु पर्यो भने सिलेबसमा। त्यो सिलेबस भनेको के भन्नुहुन्छ भने नि तपाईको अहिले राष्ट्र बैंकको सहायक जुन द्वितीय छ प्रशासनको कुरा त्यहाँ भएको सिलेबसमा फर्स्ट पेपरमा हेर है मेरो त अब 50-60 त आउँछ 60-65 त यदि जानिसकेपछि जस्तो म्यानेजमेन्ट एकाउन्टको बाटो जाने जीके का पनि यिनी कुराहरू यस्तो समसामयिक कुराहरू हैन खेलकुद सम्बन्धी कुराहरू अब गएर आर्थिक गतिविधिहरूमा अपडेटेडै छु युएन सार्क सम्बन्धी सामान्य नलेज छ मसँग अनि गएर नेपालको भूगोल विश्वको भूगोल हैन इतिहाससँगको पनि सामान्य जानकारी भएपछि अरूले मिलाउने मिलाइहाल्छु यो 10 वटा क्वेशनमा 5-7 वटा मिलाइहाल्छु 5 वटा 6 वटा अरू भनेको म योदेखि मिलाएर पास हुने हो है भन्ने किसिमले के गर्नुपर्ने हुन्छ तपाईले टार्गेट बनाएर पढ्नुपर्ने हुन्छ। यो जीके भनेको यस्तो क्षेत्र हो हेर्नुस् यो जति गइरे पनि यसमा विज्ञ भए पनि यहाँ मिलाइन्छ भन्ने ग्यारेन्टी हुँदैन तर तपाईको यो म्यानेजमेन्ट जुन बैंकिङको पाटो छ नि बिगार्ने चान्सै हुँदैन राम्ररी पढ्नु भयो भने अलि डिपली पढ्नु भयो भने बैंकिङ किन बिग्रिन्छ तपाईको विभिन्न नेपाल राष्ट्र बैंक एक छ नि राष्ट्र बैंक एन त्यसलाई राम्रोसँग पढ्नु भयो भने उता रिटर्नमा पनि काम लाग्यो तपाईको कम्पिटिसनको बाटोमा यता हजुरहरुलाई के पनि काम लाग्यो जुन टिक लाउने क्वेशन छ अब्जेक्टिभ फर्मेटको क्वेशन आउँछ त्यसमा पनि 100% मिलाउन सक्नुहुन्छ एकलाई सबै जान्नु भयो भने हैन त्यो कुरालाई एकदम ख्याल गरेर के गर्नु होला पढ्दाखेरि विचार गरेर ख्याल गरेर पढ्नु पर्ने हुन्छ। अब मैले आज थोरै पढाउँदै गर्दा यो जीके को भूगोल सम्बन्धी केही कुराहरू तपाईलाई के भनेको छ भन्नुहुन्छ भने नेपालको भौगोलिक अवस्था के हो त भनेको छ के हो त आखिर नेपालको भौगोलिक अवस्था के जनाउँछ यो भौगोलिक अवस्था भन्नाले तपाईले सामान्य जान्नुपर्ने हुन्छ जस्तो उता जति तपाईले लोक्स्या पढ्ने दाइ दिदीहरू देख्नुहुन्छ होला आफ्नो साथीहरू देख्नुहुन्छ होला अफिसर पढेको लेभलमा जाने हो तपाई मैले नपढ्नुस् भन्दिन तर कति बेला पढ्ने हो भने जति बेला अब तपाईले राष्ट्र बैंकको अफिसरको लेभलकै तयारी गर्नुहुन्छ किन भन्नुहुन्छ भने अफिसरको लेभलको तयारी गर्दा त तपाईले बिगार्नु भयो भने त सुरुमै कम्पिटिसनबाट बाहिर हुनु भयो सुरुमै कम्पिटिसन छ तर यो सहायक लेभल पढ्दै गर्दा फर्स्ट पेपरमा मेरा बाबा यो जीकेमै तपाईहरु विज्ञ भए पनि मिलाउने त जीकेमा त विज्ञ भए पनि सबै मिलाइन्छ भन्ने हुँदैन नेपालमा तपाईको 6000 मिटर भन्दा अग्ला हिमाल भनेको 1300 वटा छन्
अब ती 1300 हिमालको तिनीहरूको मैले उचाइ जान्छु, तिनीहरूको हिमश्रृङ्खला जान्छु, तिनीहरू पर्ने जिल्ला जान्छु, तिनीहरूको पूर्वदेखि पश्चिम जान्छु भन्ने कसैले सक्छ र? त्यो कुरा भनेको त्यो सम्भवै नहुने कुरा हो। त्यसैमा थेसिस गरे पनि नसक्ने कुरा। तर विश्वमा 8000 मिटर भन्दा अग्ला हिमाल 14वटा छन्। ती 14वटा मध्ये 8वटा हिमाल कहाँ रहेका छन्? नेपालमा रहेका छन्। भनिसकेपछि ती 8वटा हिमालको त जान्नुपर्ने भयो हैन? कति ठाउँमा तपाईँले हेर्नुभयो भने मैले नै भनिदिइरहेको छु, 8वटा हिमाल तपाईँले आधा घन्टा हेरेर अथवा राम्रोसँग पढ्नुभयो भने 20 मिनट पढिसकेपछि एकदम ध्यान दिएर पढ्नुभयो भने सधैँभरि के गर्न सकिन्छ। यस्तो कुरालाई बहुत ख्याल गरेर के गर्नु होला, पढ्नु होला। अब तपाईँले मैले राष्ट्र ब्याङ्क पढ्न सुरु गरेँ भनिसकेपछि तपाईँको मनदेखि यदि लागेको हो भने मैले भने नि हजुरको मनदेखि नै मैले पढ्न सुरु गरेँ, मैले जसरी छ नाम निकाल्नु छ भनिसकेपछि यो के आकाशको तारा झार्ने भन्ने होइन। राष्ट्र ब्याङ्क पढ्दै गर्दा एक्जाम हो, तपाईँको सर्टेन एक्जामको बेला केही भयो भने भोलि बिहान योसँग मिल्दोजुल्दो कोर्स भएका मैले 2-3वटा संस्थाहरू भने तपाईँले के भन्न सक्नुहुन्छ, अरू 2-4वटा यस्ता किसिमका सिलेबस भएका संस्थाहरू जस्तै अस्ति भर्खर टेलिकममा खुलेको थियो, त्यहाँ एकाउन्टको पाटोमा तपाईँले पढेको सबै एकाउन्टको कुराहरू त्यहाँ पनि हुन्थ्यो। म्याथको पाटो अथवा जिकेको पाटो यहाँ पढिसकेपछि तपाईँको भूगोल पढ्नुभयो भने यो भूगोल यहाँ पनि यहीँ पढ्ने हो। भोलि बिहान तपाईँले राष्ट्र ब्याङ्कको अफिसर भन्नुभयो भने त्यहाँ भूगोल सम्बन्धी त्यही कुरा हुने हो। तपाईँले वाणिज्य ब्याङ्कमा फर्स्ट पेपरमा दिनुभयो भने त्यहाँ पनि भूगोलको त्यही कुरा हुने हो। कृषि विकासमा भूगोल छुट्टै पढ्न पर्ने हो र त्यो भएको हुनाले अब एक ठाउँ फर्म भरिसकेपछि अब पढ्न सुरु गरिसकेपछि के ख्याल गर्नु होला भने हरेक क्षेत्रमा म निकाल्ने गरी पढ्ने छु भनेर ख्याल गर्ने होला। र हामीसँग जोडिसकेपछि तपाईँलाई मेन 2टा कुरा फाइदा हुने भनेको, एउटा तपाईँलाई गुड कम्पिटिटर, गुड गाइडलाइन्स हुन्छ। यहाँदेखि तपाईँको यो थाहा नै छ तपाईँहरूलाई, सबैभन्दा हाम्रो एक्सपिरियन्स छ त्यो किसिमको हाम्रो रिसर्च पर्सनहरू हुनुहुन्छ। कुन सब्जेक्टमा कसरी गाइडलाइन्स गर्ने, कुन सब्जेक्टमा मान्छे कहाँनिर पछि पर्छ भन्ने कुरा यहाँदेखि तपाईँलाई प्रोभाइड गरिन्छ। यहाँदेखि हरेक उसका के नोटहरू तपाईँलाई कम्पिटिसनमा कसरी लेख्ने छ भन्ने फर्मेटमा भएका नोटहरू प्रोभाइड हुन्छ भने अर्को कुरा तपाईँ अनलाइन हुनुहोस् चाहे अफलाइन हुनुहोस्, तपाईँले भ्याउनुहुन्छ काठमाडौँमा आउनुहोस्, हाम्रो सेडेप नेपालमै आएर एक्जाम दिन सक्नुहुन्छ भने, बाहिर हुनुहुन्छ भने पनि हाम्रो तपाईँले अनलाइन पढेको साथीहरूलाई विभिन्न माध्यमबाट होइन विद्युतीय माध्यमदेखि क्वेसन पठाइन्छ अनि त्यसको फिडब्याक गर्ने सिस्टम हुन्छ। त्यो भएको हुनाले राम्रोसँग पढ्नुभयो भने मैले नै गर्नुपर्छ, अरूको देखेर होइन, मैले केही गर्नुपर्छ, मैले पढ्नु छ भने तपाईँहरूले राम्रोसँग पढिसकेपछि यहाँ यस्ता धेरै एक्सपिरियन्स भएको हुनाले अब आजै जोइन भएर पढ्न सुरु गरिसकेपछि हजुरको भने नि मैले अहिले फर्स्ट टाइम भन्ने, अहिले त मेरो ट्राई हो भन्नुभयो भने त के हुन्छ, त्यो ट्राई गर्ने बानी लगाइसकेपछि सधैँभरि ट्राई हुन्छ। अब त्यतातिर जाने नै होइन तपाईँ हामी भनेको मैले नाम निकाल्ने हो भनेर एउटा के हुनु पर्यो, निरन्तरता हुनु पर्यो तपाईँलाई पढ्नमा। मैले अघि पनि भनिसकेँ, निरन्तरता भएन जस्तै त बर्थडे पार्टी भन्ने उतै हराउने त्यो गर्ने 2 दिन पढ्न छोड्ने हुँदैन। तपाईँले मैले दिनको 5-7 घन्टा लोकसा पढ्छु भनेर निरन्तर रूपमा भयो भने एउटा निरन्तरता हुनु पर्यो तपाईँमा। अर्को के हुनु पर्यो, दृढ विश्वास हुनु पर्यो, मैले सक्छु, मैले नसके कसले सक्ने। तपाईँ कतिपय साथीहरू कलेजमा टप हुने हुनुहुन्छ होला, कति कलेजमा राम्रो र्याङ्कमा हुनुहुन्छ होला, लोकसा भनेको नयाँ हुन सक्छ होला। किन नयाँ भनेको भन्नुहुन्छ भने गुड गाइडलाइन्स नभएको हुनाले। अब यहाँ आइसकेपछि तपाईँलाई त्यो गाइडलाइन्स प्रदान हुनेछ र तपाईँहरूले मजासँग आफ्नो के गर्न सक्नुहुन्छ, गोललाई एचिभ गर्न सक्नुहुन्छ। त्यो कुरा बहुत ख्याल गर्नु होला। त्यति धेरै समय लाग्दैन, धेरै ठुलो कुरा पनि छैन। यहाँ एक्जाम चाहिँ नछुटाउनु होला। हाम्रो हरेक शनिबार तपाईँलाई के गरिन्छ, एक्जाम लिन्छ। त्यो एक्जाम जस्तै म्याप पढ्ने, एक्जाम दिने बेलामा भाग्ने गर्नुभयो भने केही अर्थ रहँदैन। यहाँको एक्जाम दिँदा खारिनुहुन्छ। यहाँ पानी आओस्, बर्खा लाओस्, होरी लाओस्, जे गरोस् के हुन्छ, हाम्रो एक्जाम कहिले पनि एउटा निरन्तर प्याटर्नमा गइरहेको हुन्छ, हरेक सेड्युलमा हुन्छ। त्यो भएको हुनाले पढ्दाखेरि तपाईँमा आफैमा विश्वास भयो, दिद्ध अरूको देखेर घरकाले जा भनेर भन्दा पनि मैले जागिर खानी हो, ब्याङ्किङ सेक्टरमा खानी हो भन्नुभयो भने ठाउँ धेरै रहेछन्। अहिले राष्ट्र ब्याङ्कमा यति खुलेको छ, वाणिज्य ब्याङ्क होला होइन, अनि कृषि विकास ब्याङ्क होला, अनि गएर नेपाल ब्याङ्क होला। हेर्नु त ब्याङ्किङ सेक्टरै यति धेरै लामो सूची बनाउन सकिन्छ। फाइनेन्सियल इन्स्टिट्युसनहरू होला नेपाल सरकारको लगानीमा स्थापित भएका, तिनी फाइनेन्सियल इन्स्टिट्युसनहरूको पनि के हुन्छ, भोलि नागरिक लगानी कोष होला, कर्मचारी सञ्चय कोष होला, त्यहाँ हेर्नुहोस् त सिलेबस। अब यत्रो ठाउँ छ भने एक ठाउँ किन निकालिन्न भन्ने किसिमले पढ्नुभयो भने हामी अवश्य सफल भइन्छ। त्यसका लागि के चाहिन्छ, हजुरहरूले एक्जाम चाहिँ दिनुपर्ने हुन्छ र यहाँदेखि गुड गाइडलाइन्स के गर्नुपर्ने हुन्छ, दिनुपर्ने हुन्छ है त। अब मैले भनिसकेँ तपाईँलाई जिके अहिले बेसिक पढ्दा पनि हुन्छ यो लेभलको लागि। मैले किन यसले फेरि लोकसा पढ्ने मान्छेले किन बेसिक भनेको होला भन्दा यो फर्स्ट पेपरको नम्बर नजोडिँदै गर्दा
यो फर्स्ट पेपरको नम्बर तपाईँको सेकेन्डमा कम्पिटिसन गुड कम्पिटिटर हुँदै नहुँदै गर्दा के हुन्छ, तपाईँलाई जति जिकेमा 100मा 100, यो फर्स्टमा 100मा 100 मिलाए पनि तपाईँको नाम निस्किने हो र होइन नि त। तपाईँ फर्स्टमा के हुने हो, पास हुने हो। तपाईँको कम्पिटिसन कहाँनिर हुन्छ, सेकेन्ड जुन रिटर्नको पाटो छ तपाईँको त्यहाँ यहाँ कम्प्युटरहरू होला होइन, यिनी सबै पाटोहरू त्यहाँ छन्। तर यिनी राम्ररी पढियो भने यता पनि काम लाग्यो उता पनि काम लाग्यो। त्यो भएको हुनाले बहुत ख्याल गरेर ट्रिकी वेमा के गर्नुपर्ने हुन्छ, लोकसेवा पढ्नुपर्ने हुन्छ है, त्यो ख्याल गर्नु होला। र आज मैले जिके कसरी पढ्ने, तपाईँको नेपालको भौगोलिक अवस्थाबारे सामान्य जानकारी दिएको छ। के हो त भौगोलिक अवस्थाको सामान्य जानकारी होइन, भौगोलिक अवस्थामा के पढ्नुपर्छ भन्ने कुरा के गर्नेछु, थोरै बताउने छु। त्यसपछि तपाईँहरू विभिन्न भोलि अरू च्याप्टरदेखि के गर्नुहुनेछ, अगाडि बढ्नुहुनेछ र तपाईँलाई केही कन्फ्युजन लाग्यो होइन, के होला भन्ने जस्तो लाग्यो भने हाम्रो म्यानेजमेन्टसँग अथवा पछि हामीसँग पनि डाइरेक्ट छलफल गरेर के गर्न सक्नुहुनेछ, अघि बढ्न सक्नुहुनेछ है त। ओके, अब हामी मैले सिलेबसको कुरा गरेँ, यो फर्स्ट पेपरको कुरा गरेँ। फर्स्ट पेपरमा तपाईँलाई मैले अघि के भनिसकेँ, जिकेमा त्यति धेरै ध्यान दिनु परेन, अरू हुने जस्तो एभरेज कुरा पढ्ने, पढेको कुरा आयो भने नबिगार्ने गरी पढ्ने, बास पुग्छ जिकेमा होइन। जिकेले मात्रै पास गराउने भन्ने होइन, तपाईँको यता पढिसकेपछि मैले अघि नै भनिसकेको सकेँ होइन, तपाईँलाई क्यास फ्लो स्टेटमेन्ट जस्ता कुराहरू राम्ररी पढ्नु भयो, उत्प्रेरणा मनोबल जस्ता कुराहरू राम्ररी पढ्नु भयो। के उत्प्रेरणा किन चाहिन्छ, कुनै पनि अर्गनाइजेसनका कर्मचारीहरूमा उत्प्रेरणा किन चाहिन्छ जस्तो कुराहरू पढ्नु भयो भने के हुन्छ, यो फर्स्ट पेपरमा पनि काम लाग्ने भयो, टिक लाउनेमा पनि। अरू तपाईँलाई के चाहिने भयो, काम लाग्ने भयो, सेकेन्ड थर्ड पेपरमा पनि के हुने भयो, लेख्नेमा पनि काम हुने भयो, तपाईँको कम्पिटिसन हुने पाटोमा पनि त्यो मिल्ने भएको हुनाले बहुत ट्रिकी वेमा के गर्नु होला, पढ्नु होला है त। ओके, अब म मेरो कन्टेन्टतिर जाउँ। यो भूगोलको सामान्य जानकारी गराउँछु म। नेपालको भौगोलिक अवस्था के हो त भन्ने कुरा, भौगोलिक अवस्थामा जनरली के हेरिन्छ, नेपालको एरिया कस्तो छ होइन, कति छ नेपालको एरिया, नेपालको भौगोलिक अवस्था कस्तो छ त, यो अक्षांश ल्याङ्गिट्युड ल्याटिट्युड भन्ने कुरा पढ्नु भएको होला होइन। यो संसारको मानचित्रमा नेपाल लङ्गिट्युडको के छ, नेपालको ल्याटिट्युडमा कस्तो कस्तो अवस्थामा रहेको छ भन्न सक्नुहुन्छ। नेपालको बााउन्ड्रीको कुरा गरौँला, अनि गएर टाइम जोनको कुरा गरिसकेपछि आज भौगोलिक अवस्थाको बारेमा केही कुरा तपाईँलाई के हुन्छ, त्यो बारेमा नलेज पनि हुनेछ है त। ओके, अब पढ्ने तपाईँहरूले हो, यहाँबाट हुने भनेको गोल्ड गाइडलाइन्स हो, एकदम त्यसमा कुनै कमी हुने छैन होइन। पढ्दा चाहिँ यो अनलाइन भए तापनि तपाईँहरूले अब होम ट्युसन सम्झिनु होला, यसलाई अफलाइन सम्झिनु, अनलाइनमा पनि यो बोर्ड यस्तै हुन्छ। हाम्रो हरेक सरहरूले पढाउँदाखेरि तपाईँको त्यो रिटर्न पाटो बाहेक होइन, जिके पढाउँदा अथवा आइक्यू म्याथ पढाउँदा हामी यसरी बोर्डमा नै के गर्ने गरेका छौँ, पढाउने गरेका छौँ, ताकि तपाईँलाई म फिजिकल क्लासमा आइन म बाहिर भयो भन्ने केही फरक नपरोस् भन्ने उद्देश्यले त्यो है, तपाईँलाई केही डिस्टर्ब नहोस् भन्ने उद्देश्यले त्यो गरेका छौँ। नेपालको भूगोल भन्ने च्याप्टरमा आज मैले थोरै नेपालको क्षेत्रफल सम्बन्धी कुरा गरेँ हजुरहरूलाई है। पढ्दाखेरि मैले जसरी भन्छु एकदम क्लियर हिसाबले, तपाईँले धेरै पढ्नु आवश्यकता छैन। लोकसेवामा धेरै पढेर तपाईँले 3वटा बुक हेर्नुहोस्, तर बुक हेरे पनि केही गरी क्वेसन आयो र मिलाउनु भएन भने तपाईँले 3वटा बुक हेरेर केही हुने हो र केही हुँदैन नि त। तर त्यो 3वटा बुकहरूको ठाउँमा तपाईँले एउटा बुक राम्रोसँग टक्क त्यो बुकदेखि आएको कुरा नबिगार्ने गरी पढ्नुहोस् त, कति कुरा काम लाग्छ होइन। त्यस्तो कुरालाई हजुरहरूले बहुत ध्यान दिएर बहुत गरेर पढ्नु होला। त्यो पढियो भने मैले भने राष्ट्र ब्याङ्क, तपाईँहरूको मिल्ने सिलेबस गरेको कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, नागरिक लगानी कोष, कर्मचारी सञ्चय कोष, अझ नेपाल सरकारले अहिले इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क, विभिन्न किसिमका सेक्टरहरू त्यो त्यस्ता नेपाल सरकारको लगानी भएका ठाउँमा लोकसेवाले जो एक्जाम लिन्छ अहिले हरेक सार्वजनिक सङ्गठनहरूमा, त्यो कुरा ख्याल गरेर पढ्नुभयो भने हामीले जागिर खाइन्छ है त। ओके, अब हामी थोरै जाउँ यो नेपालको भौगोलिक अवस्था गर्दा क्षेत्रफल। अहिले नेपालको वर्तमान क्षेत्रफल भनेको 1,47,181 स्क्वायर किलोमिटर छ। सर फेरि यो त अहिले त लिम्बिया झुरा जोडिएको छ नि त सर, लिम्बिया झुराको कहाँ गयो भन्नुहुन्छ धेरै साथीहरूले। जबसम्म नेपाल सरकारले अथेन्टिक रूपमा त्यो नक्सा त्यो क्षेत्रफल पास गर्दैन होइन, नेपाल सरकारको राजपत्रमा पब्लिस गर्दैन, निकाल्दैन, अनि गएर नेपाल परिचय भन्ने छ एउटा, नेपालको सरकारको सूचना विभागले पब्लिस गर्ने, त्यो नेपाल परिचयमा निकाल्दैन। तबसम्म तपाईँ हामीले पढ्नुपर्ने भनेको के हो, 1,47,181 स्क्वायर किलोमिटर नै हो होइन। कहिले काहीँ के गर्न सक्छौँ, जब नेपाल परिचयमा आउला, नेपाल सरकारले राजपत्रमा पब्लिस गर्ला, भूमि व्यवस्था मन्त्रालयले आफ्नो वेबसाइटमा त्यसलाई अपडेट गर्ला, तब हामीले के गर्ने हो, त्यो 1,47,181
516 अथवा प्रस्तावित 1,48,000 छ भन्ने छ क्यारे त्यसलाई पनि के गर्नुपर्ने हुन्छ पढ्नुपर्ने हुन्छ। अहिले नेपालको क्षेत्रफल भनेको 1,47,181 स्क्वायर किलोमिटर नै हो भन्न सक्नुहुन्छ है त। ओके नेक्स्टमा जानुहोस्। कहिलेकाहीँ तपाईँलाई वर्ग माइलमा कति हो भन्न सक्छ। 56,827 वर्ग माइल। 56,827 वर्ग माइल है। वर्ग माइलमा कति हो भन्न सक्छ। 56,827 वर्ग माइल भन्न सक्नुहुन्छ। के नेपालको क्षेत्रफल यति थियो त भन्ने कुरा हुन्छ जब नेपाल र इस्ट इन्डिया कम्पनी बीच हैन सुगौली सन्धि हुनु पूर्व त नेपाल ग्रेटर नेपाल थियो। अहिले के भएको छ, सुगौली सन्धि मार्फत नेपालले आफ्नो एरिया के गरेको छ, गुमाउनु परेको थियो। भनिसकेपछि 1816 सन् 1816 मार्च 4 भन्दा अगाडि मार्च 3 मा सुगौली सन्धि भएको। त्यसको इफेक्टिभ डेट भनेको मार्च 4 मा हो हैन। मार्च 4 मा इफेक्टिभ डेट भइसकेपछि केही कुराहरू तपाईको सन्धि सम्झौता केही कुराहरू हुन्छन् भने त्यसको इफेक्टिभ डेट कहिले हो भन्ने कुरालाई ख्याल गर्नुपर्ने हुन्छ। लागू भएको डेटदेखि के हुने हो, तिनी कुराहरू लागू हुने हुन्। त्यो भएको हुनाले त्यसको इफेक्टिभ डेट 1816 मार्च 4 भन्दा अगाडि नेपालको क्षेत्रफल भनेको 2,04,517 स्क्वायर किलोमिटर थियो है। 2 लाख यो घोक्ने पाटो छ। 2,04,517 स्क्वायर किलोमिटर थियो भने नेपालको अहिलेको क्षेत्रफल 1,47,181 स्क्वायर किलोमिटर हुँदै गर्दा यसले विश्वको हेर्नुस् है वर्ल्ड सारा संसारको कति प्रतिशत 0.03% भूभाग के गरेको छ, कभर गरेको छ। यो भनेको विश्वको विश्वको कति 0.03% भूभाग कभर गरेको छ। एसियामा नेपाल रहेको भाग भनेको कति रहेछ, एसियाको 0.3% भूभाग कभर गरेको छ। यो भनेको एसियाको। भने सार्क भनेको साउथ एसियन, यसरी तपाईँले पढ्नुपर्छ पछि सार्क युएनओ जस्तो कुराहरू। सार्कको कति 2.82% भूभाग के गरेको छ, कभर गरेको छ। हेर्नु त विश्वको 0.03% भाग नेपालले कभर गरेको रहेछ है। एसियाको कति 0.3% भाग कभर गरेको छ भने सार्क भनेको साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन, जहाँ नेपाल सहित के रहेका छन् 8 वटा देशहरू रहेका छन्। त्यो सार्कको कति प्रतिशत 2.82% भूभाग के गरेको रहेछ, कभर गरेको रहेछ भन्न सकिन्छ। यही क्षेत्रफल पढ्दै गर्दा यो क्षेत्रफलका हिसाबले नेपाल भनेको संसारको 93औं के रहेछ, ठुलो राष्ट्रमा पर्दो रहेछ भन्नुभयो भने। जस्तै ठुलोदेखि सानो क्रममा गयो, एरियाको बेसिसमा हामीले एरिया पढिसकेपछि संसारको कति रहेछ त भनेर हेरियो भने संसारको 93औं राष्ट्रमा ठुलो राष्ट्रमा के गर्दो रहेछ, नेपाल पर्दो रहेछ भन्न सक्नुहुन्छ है त। ओके नेक्स्टमा जानुहोस्। एरिया पढ्दा यति पढ्नुहोस्, मैले अघि पनि भनिसकेको छु। पढेको कुरालाई चाहिँ अब यति कुरा चाहिँ सजिलैलाई पनि के, अब तपाईँले यो राष्ट्र ब्याङ्क पढ्नुहोस्, नेपाल ब्याङ्क पढ्नुहोस्। नेपाल ब्याङ्कमा त जिके छैन क्या अरे। जस्तै वाणिज्य ब्याङ्क पढ्नुहोस् होइन, कृषि विकास ब्याङ्क पढ्नुहोस्, जहाँ एक्जाम दिनुहोस्। अब भूगोल भनेको क्षेत्रफल भनेको त यही हुने होइन र होइन। यही कुरा के सधैँभरि सम्झिने गरी के पढ्नु पर्यो। पढ्दाखेरि के गर्नु होला, लेख्दै पढ्नु होला होइन। पढ्दाखेरि लेख्दै पढ्ने बानीको विकास गर्नु होला। धेरै साथीहरूमा के हुन्छ, पढ्न त पढेको सर लेख्ने बेलामा आएन नि त, एक्जाममा आएन, जानेको त हो कस्तो लेख्न हात चलेन भनेको। त्यो भनेको लेख्ने प्र्याक्टिस नभएको हुनाले हो। त्यस्ता कुरालाई के गर्नु होला, एकदम ख्याल गरेर पढ्नु होला है त। ओके नेक्स्टमा जानुहोस्। नेपालको भौगोलिक अवस्था। नेपालको भौगोलिक अवस्था भन्न सक्नुहुन्छ। बुझिँदैछ? यसो म्यासेज गर्नुहोस् ल कि बुझिएको के लागेको छ। फेरि मैले यहाँ पढाउने म आफै हराउने गर्दा अलिक बेटर हुँदैन होइन। पढेको कुरा बुझ्नु पर्यो हजुरहरूले त्यो कुरालाई लिन सक्नु पर्यो अनि त्यही स्टाइलले पढ्न सक्नु पर्यो होइन। यहाँ धेरै लेखाएर केही हुने भन्दा पनि त्यो पढ्ने स्टाइल सिक्नुभयो भने एकदम बेटर हुन्छ होइन। मेटेरियल त जहाँ पनि पाइन्छ, तपाईँको आजभोलि मेटेरियल डकुमेन्ट नपाइने हुन्छ र जे पनि पाइन्छ तपाईँले खोज्नुभयो भने त्यो पाइएको मेटेरियललाई सदुपयोग गरेर गुड कम्पिटिटर हुनको लागि कसरी पढ्ने, कति पढ्दाखेरि हामी गुड कम्पिटिटर हुन्छ होइन। हामी कोहीमा बकेर धेरै पढ्न सकिन्छ, चाहिने भन्दा विज्ञ हुन सकिन्छ कोही टपिक्समा, अनि कुनै टपिक्समा त्यो एभरेज स्टुडेन्ट हुन सकिँदैन भन्ने कुरा बहुत ख्याल गरेर पढ्नु पर्ने हुन्छ है। ओके
नेपालको भौगोलिक अवस्था। यो भौगोलिक अवस्था भनेको जनरली नेपाल भन्नुहोस् अथवा जे भन्नुहोस् 1816 मार्च 3 के भनिदिनु भन्नुभएको मार्च 3 मा सुगौली सन्धि भएको हो, बुझ्नुभयो नि। 1816 मार्च 3 मा सुगौली सन्धि भयो नेपाल र इस्ट इन्डिया कम्पनी बीच। त्यसको इफेक्टिभ डेट भनेको कहिले हो? मार्च 4 मा हो। त्यो भएको हुनाले नेपालको क्षेत्रफल कहिले भन्दा अगाडिको भन्नु पर्यो भने मार्च 4 भन्दा अगाडिको। तपाईँ हाम्रो डेट शान्ति सम्झौता भयो आज भएपछि त मतलब हुँदैन कि त्यसको इफेक्टिभ डेट कहिले होसँग के हुन्छ मतलब हुन्छ। त्यहाँभित्र भएका कुराहरू कहिलेदेखि लागू भयो भन्ने कुरा त्यो इफेक्टिभ डेटले के गर्छ जनाउँछ है त। ओके ने भौगोलिक अवस्था कुनै पनि ठाउँको भौगोलिक अवस्था जान्नु पर्यो भने तपाईँले त्यहाँको ल्याङ्गिट्युड के हो ल्याटिट्युड कस्तो छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ है। लङ्गिट्युड र ल्याटिट्युडको आधारमा त्यहाँको भौगोलिक अवस्थालाई कसरी विभाजन गरिएको छ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। जस्तै यो कुरा बनाउनु भयो भने यो चित्र बनाउँदा बित्तिकै तपाईँले के जान्नु पर्यो भने नेपालको पूर्व पश्चिम उत्तर दक्षिण नेपाल होइन। भोलि बिहान तपाईँहरूले पढ्ने क्रममा अरू जिके पढ्दा पनि केही कुरा कपीको दाहिने हाततिर कहिले के हुन्छ जहिले पनि इस्ट हुन्छ हो पूर्व हुन्छ। कपीको राइट ह्यान्ड साइडतिर के हुँदो रहेछ इस्ट हुँदो रहेछ। लेफ्ट ह्यान्ड साइडतिर के हुन्छ वेस्ट हुन्छ। माथितिर के हुन्छ नर्थ हुन्छ। जहिले पनि माथि नर्थ हुन्छ भने तल के हुन्छ साउथ हुन्छ। इस्ट वेस्ट नर्थ साउथ। अब हामीले डिरेक्सनको कुरा पढ्नु छ कुन कता होला। मेरो साथ भाइ त अस्ट्रेलिया गएको थियो। अस्ट्रेलिया कता होला नेपाल भन्दा पर्दा तपाईँले त्यहाँ घोक्ने हो र त्यो चित्र फिगर हेरेर के गर्नुपर्ने हुन्छ जान्नुपर्ने हुन्छ। इस्ट वेस्ट नर्थ साउथ हुँदो रहेछ। जहिले पनि कपीको राइट ह्यान्ड साइडतिर के हुँदो रहेछ इस्ट हुँदो रहेछ। यता लेफ्ट ह्यान्ड साइडतिर वेस्ट हुँदो रहेछ। माथि के हुन्छ नर्थ हुन्छ उत्तर हुँदो रहेछ भने तल के हुँदो रहेछ साउथ दक्षिण हुँदो रहेछ। नेपाल भनेको विश्वको मानचित्रमा हो उत्तर पूर्व गोलार्धमा भन्नुको मतलब कहाँ रहेछ हेर्नु त। यो विश्व हो भने यो विश्व हो भने नेपाल भनेको त कहाँ कुन गोलार्धमा यहाँनिर पर्दो रहेछ। मैले यहाँ जहाँ डट गराएँ नेपाल भनेको केमा पर्दो रहेछ उत्तरमा पर्दो रहेछ। केमा पर्दो रहेछ उत्तर पूर्वी गोलार्धमा पर्दो रहेछ। भनेपछि नेपालको भौगोलिक अवस्था जान्दै गर्दा अब तपाईँ हामीले दक्षिण पश्चिमको भौगोलिक अवस्था नेपालको हुने रहन्छ। किन हुने रहन्छ नेपाल भनेको विश्वको मानचित्रमा कहाँ पर्दो रहेछ उत्तर पूर्व गोलार्धमा पर्दो रहेछ। भनेपछि अक्षांश अनुसार होइन ल्याटिट्युड अनुसार के हो ल्याङ्गिट्युड देशान्तर अनुसार नेपाल भनेको कसरी रहेको छ भन्ने हेर्नु पर्यो भने कसरी हेर्न सक्नुहुन्छ। अक्षांश अनुसार 26 डिग्री 22 मिनेटदेखि यो मिनेट डिग्री भनेको तपाईहरूको यो अक्षांश र देशान्तरको युनिट हो। तिनीहरूलाई नाप्ने एकाइ हो है। 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट। अक्षांश भन्दा बित्तिकै अब हेर्नुहोस् के उत्तरको कुरा आउँछ के को आउँछ पूर्वको आउँछ दक्षिण पश्चिम आउँदैन। किन आउँदैन नेपाल भनेको विश्वको मानचित्रमा उत्तर पूर्वी गोलार्धमा पर्ने रहेछ नि त। भनेपछि 26 डिग्री 22 मिनेटदेखि 30 डिग्री 27 मिनेट अक्षांश उत्तरी अक्षांशमा पर्दछ भन्न सक्नुहुन्छ। उत्तरी अक्षांशमा पर्छ। अझै तपाईँ झुक्किनु भयो भने ऊ आयो नि ऊ आएको अल्फाबेट अक्षांश भन्दा बित्तिकै उत्तरी हुँदो रहेछ। अर्को पूर्वी चाहिँ के हुँदो रहेछ देशान्तर हुँदो रहेछ भन्न सक्नुहुन्छ। अनि नेपालको भौगोलिक अवस्था भनेको देशान्तर अनुसार 80 डिग्री 4 मिनेटदेखि हो 80 डिग्री 4 मिनेटदेखि 88 डिग्री 12 मिनेट उत्तरी अक्षांश रहेछ। अनि देशान्तर अनुसार के भन्न सक्नुहुन्छ पूर्वी देशान्तर भन्न सक्नुहुन्छ। पूर्वी देशान्तरमा नेपालको भूबनोट फैलिएको रहेछ। अक्षांश उत्तरी अक्षांश पूर्वी के हुँदो रहेछ देशान्तर रहेछ। अक्षांश भनेको ल्याटिट्युड देशान्तर भनेको के हो लङ्गिट्युड हुँदो रहेछ है। यसमा तपाईहरु झुक्किन पाइदैन। अब उत्तर पूर्व छ दक्षिण पश्चिमको त कुरो आएन नि भन्नुहुन्छ कोही साथीहरुले। दक्षिण पश्चिम आउँदैन किन नेपाल भनेको त विश्वको मानचित्रमा कहाँ पर्दो रहेछ उत्तर पूर्वी गोलार्धमा पर्दो रहेछ भन्न सक्नुहुन्छ। अझै यसलाई तपाईले क्लियर रूपमा हेर्नु भयो भने जस्तै यहाँ हेर्नुस् त यो नेपालको भूबनोट हो भने यहाँ मैले जुन बनाए यो मैले के बनाए नेपालको भूबनोट। नेपालको सबैभन्दा पूर्वी ठाउँ भनेको के होला भन्नु त नेपालको नक्सा हुँदै गर्दा सबैभन्दा पूर्वमा रहेको बिन्दु पूर्वी पोइन्ट भनेको ताप्लेजुङको लेलेप हो है। सबैभन्दा पूर्वी पोइन्ट भनेको के भन्छ ताप्लेजुङको लेलेप भन्ने ठाउँ छ जुन नेपालको सबैभन्दा केमा पर्छ पूर्वमा पर्छ। सबैभन्दा पूर्वी पोइन्ट भनेको के रहेछ
ताप्लेजुङको लेलेप रहेछ। सबैभन्दा पश्चिममा रहेको पोइन्ट भनेको कञ्चनपुरको दोधारा हो। सबैभन्दा पश्चिममा रहेको पोइन्ट भनेको के हो? कञ्चनपुरको दोधारा हो। भन्नुको मतलब नेपालको सबैभन्दा पश्चिमी बिन्दु भनेको कञ्चनपुरको दोधारा हो भने सबैभन्दा माथि उत्तरमा रहेको पोइन्ट भनेको के हो? हुम्लाको चाङ्ला भन्ने ठाउँ हो है। हुम्लाको चाङ्ला भन्ने जुन कहाँ छ? नेपालको सबैभन्दा उत्तरमा छ भने सबैभन्दा दक्षिणमा रहेको ठाउँ भनेको झापाको लोधाबरी हो। झापाको लोधाबरी। अब तपाईले यो जानिसके पछाडि एकदम के कुरा ख्याल गर्नु, यो त नेपालको भौगोलिक अवस्था हो नि त। नेपालको सबैभन्दा पूर्वी पोइन्ट। अब यो पूर्व भनिसकेपछि किन लेख्नु पर्यो? कपीको राइट ह्यान्ड साइडतिर भएको चिज पूर्व हुँदो रहेछ। पूर्वी पोइन्ट भनेको ताप्लेजुङको लेलेप। कपीको लेफ्ट ह्यान्ड साइडतिर भएको यो के कञ्चनपुरको भनेको पश्चिम रहेछ। सबैभन्दा माथि के रहेछ? हुम्लाको चाङ्ला रहेछ भने सबैभन्दा तल भनेको के रहेछ? झापाको लोधाबरी रहेछ नि त। अब यसलाई विश्वको मानचित्र हेर्नुभयो भने त जस्तै यो मैले वर्ल्ड बनाउँदै गर्दा नेपाल भनेको त कहाँ छ हेर्नु त? विश्वको मानचित्रमा कि माथि उत्तरमा छ कि केमा छ? तल के यतातिर यो साइडमा के छ? पूर्वमा छ भनेपछि उत्तर पूर्वी गोलार्धमा छ नि त। भनेपछि अझै के कुरा के ख्याल गर्ने भने जस्तै नेपालको विश्वको मानचित्रमा यो कञ्चनपुरको दोधारा भएदेखि ताप्लेजुङको लेलेपसँग जाँदै गर्दा नेपालको भौगोलिक अवस्था कसरी जाँदो रहेछ? 80 डिग्री 4 मिनेटदेखि हैन त। यो भनेको के हो? कञ्चनपुरको भौगोलिक अवस्था हो कि। कञ्चनपुरको भौगोलिक अवस्था, दोधाराको भौगोलिक अवस्था भनेको के रहेछ? 80 डिग्री 4 मिनेट उत्तरी अक्षाम के अरे पूर्वी देशान्तरमा पर्दो रहेछ नि त। 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि ताप्लेजुङको लेलेपसम्म जाँदै गर्दा नेपालको भौगोलिक अवस्था कसरी गएको छ? 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरसँग। सर यो त पश्चिममा छ, कहाँदेखि पूर्वी देशान्तर भन्नुभयो भन्नुहुन्छ भाइ तपाईहरुले? यो कञ्चनपुरको दोधारा नेपालको पो पश्चिममा हो त। तर विश्वको मानचित्र हेर्नुभयो भने त के हो? यो त पूर्वमा हो नि त। नेपालको भौगोलिक अवस्था भनेको कञ्चनपुरको दोधारा भनेको 80 डिग्री 4 मिनेट पूर्वी देशान्तरदेखि ताप्लेजुङको लेलेपसम्म जाँदै गर्दा कसरी जाँदो रहेछ? 88 डिग्री 12 मिनेट पूर्वी देशान्तरमा फैलिएको छ भने तलको झापाको लोधाबरी भनेको त कहाँ रहेछ? तल सबैभन्दा दक्षिणमा रहेछ। नेपालको केसमा पो दक्षिण हो त। तर विश्वको मानचित्रमा त झापाको लोधाबरी भनेको पनि के हो? उत्तरमा हो नि त। हो झापाको लोधाबरीको भौगोलिक अवस्था भनेको 26 डिग्री 22 मिनेटदेखि यहाँ माथि हुम्लाको चाङ्लासम्म जाँदै गर्दा नेपालको भौगोलिक अवस्था कसरी गएको रहेछ? 30 डिग्री 27 मिनेटसम्म गएको रहेछ हो। 30 डिग्री 27 मिनेट हैन त। 26 डिग्री 22 मिनेट उत्तरी अक्षांशदेखि 30 डिग्री 27 मिनेट केमा गएको छ? उत्तरी अक्षांशमा गएको छ। ओके, यो कुरा क्लियर भएर के गर्नु होला? पढ्नु होला है त। ओके, नेक्स्टमा जानु। अब यो भौगोलिक अवस्था बुझ्नु भयो भने तपाईलाई यहाँ नेपालको पूर्व पश्चिम उत्तर दक्षिणको चारवटा ठाउँ पनि थाहा भयो। नेपालको भौगोलिक अवस्था कहाँ रहेछ विश्वको मानचित्रमा? नेपाल भन्ने देश यो हेर्नु त उत्तर पूर्वी गोलार्धमा रहेछ। एसियाको मध्यभागमा हो भनेर पनि पढ्न सक्नु। अब नेपालको बाउन्ड्रीको कुरा गर्नु, सिमानाको कुरा है। के हो त सिमानाको कुरा? सिमानाको कुरा गर्नुस् त, बाउन्ड्रीको कुरा। ओके, नेपालको बाउन्ड्रीको कुरा गर्दै गर्दा मैले अघि नै भनिसकेँ हजुरहरूलाई। के भने नेपाल भनेको विश्वको मानचित्रमा उत्तर पूर्व गोलार्धमा एसियाको मध्य भागमा पर्ने एउटा ल्यान्डलक कन्ट्री हो, भूपरिवेष्टित राष्ट्र हो। भन्नुको मतलब के भने नेपालको चारैतिरको भाग भनेको के छ? जमिनसँग मात्र जोडिएको छ। यहाँ कुनै समुद्र छैन। हेर्नु त नेपाल भनेको त के रहेछ? एउटा ल्यान्डलक कन्ट्री रहेछ।
अथवा बफर स्टेट रहेछ पनि भन्न सकिन्छ। के हो त बफर जोन भनेको? बफर स्टेट भनेको भने नेपाल दुईवटा ठुला देशहरूको बिचमा पर्दछ भन्छ हो। नेपाल भनेको दुईवटा ठुला देशको बिचमा पर्छ भनेको हुनाले यो के हो? बफर स्टेट हो। यसको चारैतिरको भाग के छ? जमिनसँग जोडिएको छैन। ल्यान्डलक कन्ट्री भनिसकेपछि जमिनसँग जोडिएको छ, कुनै समुद्र छैन भन्नु पर्यो। किन? यो भनेको त ल्यान्डलक कन्ट्री रहेछ भनिसकेपछि तपाईँले नक्सा बनाएर पढ्नुभयो भने यसमा सधैँभरि दिगो तरिकाले सम्झिने गरी के हुन सक्नुहुन्छ? हजुरहरू क्लियर हुन सक्नुहुन्छ। जस्तै एउटा नेपालको नक्सा बनाउनु। नेपालको नक्सा ठ्याक्कै उस्तै बनाउनु पर्छ भन्ने छैन। तपाईँहरूले यहाँ मिल्ने जस्तो के गर्नु होला? नेपालको नक्सा बनाउनु होला है त। यो नेपालको नक्सा हुँदै गर्दा मैले यहाँ के बनाएँ? नेपालको नक्सा बनाएँ। अब तपाईँले नेपालको नक्सा बनाइसकेपछि मैले अघि नै भनेको छु नेपाल भनेको ल्यान्डलक कन्ट्री हो होइन, भूपरिवेष्टित राष्ट्र हो भनिसकेपछि नेपालको हेर्नु त पूर्व, यो भनेको त पूर्व हो नि त, इस्ट वेस्ट नर्थ साउथ चारैतिरको भाग के छ? यहाँ के छ? चारैतिरको भाग जमिनसँग जोडिएको छ, कुनै समुद्र छैन भन्नुभयो। चारैतिरको भाग के गरिएको रहेछ? जमिनसँग जोडिएको रहेछ, कुनै समुद्र छैन भन्न सकिन्छ हो। चारैतिरको भाग जमिनसँग जोडिएको छ भनिसके पछाडि सबै यो उत्तरको भाग भनेको, उत्तर भनेको यहाँदेखि यहाँसम्मको त सबै नर्थ हो नि त हो। यो नर्थतिरको भाग भनेको के रहेछ? चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ हैन त। सबै उत्तरी भाग भनेको के रहेछ? चीनको स्वशासित क्षेत्र तिब्बतसँग के गरिएको छ? जोडिएको छ भनेको यहाँदेखि यो यहाँसम्मको यो भाग भनेको के रहेछ? तिब्बतसँग जोडिएको छ भने पूर्व पश्चिम र दक्षिण जस्ता भागहरू भनेको भारतका विभिन्न 5वटा प्रान्तसँग जोडिएको छ हैन त। सबै उत्तरी भाग के रहेछ? चीनको स्वशासित क्षेत्र तिब्बतसँग जोडिएको छ भने अरु 3वटा भागहरू पूर्व पश्चिम र दक्षिण जस्ता भागहरू के रहेछ? भारतका कतिवटा प्रान्त? विभिन्न 5वटा प्रान्तसँग जोडिएको रहेछ। यी 5वटा प्रान्त भनेको पूर्वमा सिक्किम र पश्चिम बङ्गाल। अब तपाईँले पूर्वमा सिक्किम र पश्चिम बङ्गाल लेख्नु पर्छ र परेन नि त। यो साइडमा भन्दा बित्तिकै के रहेछ? पूर्वमा सिक्किम र के रहेछ? पश्चिम बङ्गाल रहेछ। पूर्वमा के हुने भयो? सिक्किम र पश्चिम बङ्गाल, वेस्ट बङ्गाल भन्छ होस्। पूर्वमा के हुने भयो? सिक्किम र पश्चिम बङ्गाल। पश्चिममा उत्तराखण्ड राज्य, पश्चिममा के रहेछ? उत्तराखण्ड राज्यसँग नेपालको सिमाना जोडिएको रहेछ भने दक्षिणमा के रहेछ? भारतका 2वटा प्रान्त उत्तर प्रदेश र बिहारसँग सिमाना जोडिएको। भारतको उत्तर प्रदेश र केसँग? बिहारसँग नेपालको सिमाना चाहिँ एकदम तपाईँ क्लियर हुनु पर्यो। जस्तै नेपाल भनेको के रहेछ? यस्तो देश रहेछ। सबै यो माथि भनेको के रहेछ? उत्तर। उत्तरमा के रहेछ? सबै भाग भनेको चीनको स्वशासित क्षेत्र तिब्बतसँग सिमाना जोडिएको रहेछ भने पूर्व पश्चिम र दक्षिणमा भनेको भारतका कतिवटा प्रान्त? 5वटा प्रान्तसँग। अब यो पूर्वमा लेखिराख्नु घोकिराख्नु पर्दैन। पूर्वमा के हुने भयो? सिक्किम र पश्चिम बङ्गाल हुने भयो। पश्चिममा के हुने भयो? उत्तराखण्ड राज्य हुने भयो। अनि दक्षिणमा के हुने भयो? उत्तर प्रदेश र बिहारसँग के रहेछ? नेपालको सिमाना जोडिएको है त। अब यो पढिसकेपछि नेपाल र चीन बीचको लम्बाइ, बाउन्ड्रीको लेन्थ भन्नु मतलब के भन्नुहुन्छ भने हो यहाँदेखि यहाँसम्म बाउन्ड्रीको, यहाँ नेपाल र चीन बीचको त यहाँदेखि यहाँसम्मको यो बाउन्ड्री तपाईँ यसरी हिँड्दै जानुभयो। नेपाल र चीन बीचको टोटल सिमाना कति छ त? नेपाल र चीन बीच भएको सीमाको लेन्थ कति छ त भन्नुहुन्छ भने नेपाल र चीनसम्मको सीमाको लेन्थ भनेको 1236 किलोमिटर रहेको छ। नेपाल र चीन बीचको सीमाको लेन्थ हैन, बाउन्ड्रीको लेन्थ भनेको कति रहेछ? 1236 किलोमिटर रहेको छ भने नेपाल र भारत बीचको सीमाको लेन्थ भनेको के हो? यो यहाँ भयो, यहाँदेखि हो यसरी यहाँदेखि यहाँसम्म आउनुभयो। यो नेपाल र भारत बीचको सीमाको लेन्थ भनेको कति छ? 1690 किलोमिटर रहेको छ। नेपाल र चीन बीचको बाउन्ड्रीको लेन्थ भनेको 1236 अनि नेपाल र भारत बीचको बाउन्ड्रीको लेन्थ भनेको कति? 1690 किलोमिटर गरेर नेपालको टोटल इन्टरनेसनल बाउन्ड्री हो। टोटल जम्मा अन्तर्राष्ट्रिय सिमाना भनेको
यही जोड दिनुहोस् कति भयो 2926 किलोमिटर। नेपालको जम्मा जम्मी अन्तर्राष्ट्रिय सिमाना कति छ त? अन्त यस्तरी यहाँदेखि यो चारैतिर हिँड्नुभयो भने इन्टरनेसनल बााउन्ड्री भनेको कति रहेछ 2926 किलोमिटर रहेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ भनेको हेर्नु त, पूर्व पश्चिम लम्बाइ भनेको के भन्नुहुन्छ भने यहाँ त पूर्वदेखि पश्चिम त हो, यो तिब्बतसँगको बााउन्ड्री, चीनसँगको बााउन्ड्री 1236, यो भनेको के भारतसँगको सीमा कति 1690। जम्मा जम्मी यो चारैतिरको इन्टरनेसनल बााउन्ड्री भनेको कति रहेछ 2926 किलोमिटर रहेछ भने नेपालको पूर्व पश्चिम लम्बाइ भनेको यहाँदेखि यहाँसम्मको लम्बाइ। यो यहाँदेखि यहाँसम्मको यो लेन्थ कति छ त? पूर्व पश्चिम लम्बाइ भन्नुहुन्छ भने पूर्व पश्चिम लम्बाइ भनेको 885 किलोमिटर। 885 किलोमिटर यो भनेको के रहेछ हेर्नु त? नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर रहेको छ भने उत्तर दक्षिण चौडाइ भनेको उत्तर दक्षिण पूर्व पश्चिम चाहिँ यहाँ औसतमा बढीमा घटीमा भनेर छैन। उत्तर दक्षिणको कुरा गर्नुहुन्छ भने उत्तर दक्षिणको कुरा गर्नुहुन्छ भने जस्तै यहाँ थोरै छ हेर्नुहोस्, अलि यता के छ अलि धेरै छ हैन। हुनलाई यहाँ पनि ठ्याक्कै बराबर छैन 885, तर त्यस्तो एभरेजमा निकालिएको छैन। उत्तर दक्षिणको कुरा गर्नुहुन्छ भने कम्तीमा औसतमा एभरेजमा कति छ? उत्तर दक्षिण चौडाइको कुरा गर्नुहुन्छ भने एभरेजमा मैले उत्तर दक्षिणको कुरा गरेँ। उत्तर दक्षिण चौडाइ भनेको हो, उत्तर दक्षिण चौडाइ भनेको एभरेजमा 193 किलोमिटर। यो भनेको के हो? औसतमा कति 193 किलोमिटर, बढीमा 241 किलोमिटर, घटीमा कति रहेको छ 145 किलोमिटर। हेर्नुहोस्, उत्तर दक्षिण चौडाइ भनेको यो 193 भनेको के हो? एभरेज हो। औसतमा कति रहेछ? नेपालको औसत उत्तर दक्षिण चौडाइ कति छ भन्यो भने 193 हुने भयो। बढीमा भन्यो भने चाहिँ कति हुने भयो 241, घटीमा भन्यो भने चाहिँ कति हुने भयो 145 हैन। जस्तै तपाईको उमेर 20 वर्ष छ, मेरो उमेर 30 वर्ष भयो भने हाम्रो उमेरको औसत त 20 + 30 / 2 गरेको नि हो। यो पनि त यो बढीको 241 प्लस घटीको 145 / 2 गरेको भने के गरेको त के आउने भयो 193 औसतमा एभरेजमा भयो बढी। तपाईँ अब यहाँ नजुक्किने, जस्तै तपाईलाई क्वेशन के हुन्छ नेपालको उत्तर दक्षिण चौडाइ कम्तीमा कति किलोमिटर छ भन्छ क्वेशनले, अनि यस्तो क्वेशनमा अप्सनले झुक्किन सक्नुहुन्छ। 141 145 241 245 200 त अप्सन काटिहाल्नुहुन्छ। अब 141 हो कि 45 हो कि 45 नै पढ्या हुन्छ पढ्नलाई, अब 41 नै पढ्या हुन्छ। 200 मा 41 हो कि यार 100 मा हो कि भनेर कन्फ्युज हुन सक्छ। त्यस्तो कन्फ्युज हुने किसिमले नपढ्ने पढिसकेपछि अब कसरी पढ्ने? 100 मा के भन्न सक्नु 200 मा बढीमा के हुने रहेछ पछाडिको यो घटीवाला हुँदो रहेछ, बढीमा के हुँदो रहेछ यो घटीवाला हुँदो रहेछ, अनि घटीमा चाहिँ के हुँदो रहेछ कमी बढीवाला हुँदो रहेछ नि त। 100 मा चाहिँ के हुँदो रहेछ 45 वाला हुँदो रहेछ भनेर पढ्नु भयो भने के हुन्छ हजुरहरू क्लियर हुनुहुन्छ। है यसमा के घटीमा कति बढी, घटीमा बढी भनेको के पछाडिको ठुलो अङ्क हुँदो रहेछ, बढी भनेपछि पछाडिको के हुँदो रहेछ सानो अङ्क रहेछ भनिसकेपछि हजुरहरू झोकिनु है। उत्तर दक्षिण चौडाइ औसतमा 193, बढीमा 241, घटीमा चाहिँ कति हुँदो रहेछ 145 किलोमिटर। अब उत्तर दक्षिण चौडाइ पढियो, हामीले लम्बाइ पढियो, अब यसको सिमानाको लेन्थ पढियो भनिसकेपछि नेपाल भनेको त भूपरिवेष्टित राष्ट्र रहेछ नि त। चारैतिरको भाग के रहेछ जमिनसँग जोडिएको रहेछ भनिसकेपछि यही साइडमा लेख्न सक्नुहुन्छ। यहाँ एउटा सबैभन्दा नजिकको समुद्री तट समुद्री किनार भनेको के हो बे अफ बङ्गाल भन्न सक्नुहुन्छ। समुद्री तट भनेको किनार हैन, सबैभन्दा नजिकको समुद्र के होला त भन्न सक्नुहुन्छ। नेपालदेखि सबैभन्दा नजिकको समुद्री तट भनेको के रहेछ बे अफ बङ्गाल रहेछ, बङ्गालको खाडी रहेछ। बङ्गालको सबैभन्दा नजिकको समुद्री तट भनेको के रहेछ बे अफ बङ्गाल रहेछ, बङ्गालको खाडी रहेछ, जुन नेपालदेखि 1127 किलोमिटर टाढा रहेको 1127 किलोमिटर के रहेको छ टाढा रहेको छ हैन। नेपालदेखि कति टाढा रहेको रहेछ 1127 किलोमिटर।
अब तपाईँले नजिकको समुद्री तट होइन ल्यान्डलक कन्ट्री भनिसकेपछि नजिकको समुद्र पढिसकेपछि अरू कुरा पनि यहीँ जान्ने कि जस्तै नेपालदेखि सबैभन्दा नजिकको इन्टरनेसनल एयरपोर्ट कुन होला होइन भारतको पटना इन्टरनेसनल एयरपोर्ट होला नेपालदेखि सबैभन्दा नजिकको क्यापिटल सिटी कुन होला होइन जस्तै भुटानको थिम्पू होला होइन त्यस्ता कुराहरू जान्नु पर्यो के रहेछ नि त यस्तै फिगरमा जान्दा पनि हुन्छ फिगर बनाउने अनि त्यो राखेर पढ्ने तपाईँलाई त धेरै डिपली जानुहोस् भनेको छैन मैले राष्ट्र ब्याङ्क पढ्दै गर्दा जति डिपली गए पनि तपाईँले यो अहिले टाइम यो डिपली जानुभन्दा तपाईँले कम्पिटिसनको म्यानेजमेन्टको पाटोमा डिपली जान बेटर भयो एकाउन्टको पाटोमा डिपली जानु बेटर भयो किन त्यो भनेको तपाईँहरूको कम्पिटिसन हुन्छ नि त्यहाँ पनि काम लाग्छ यो त जति डिपली गयो भने क्वेसन आइदिएन भने अथवा जति भने नि जति डिपली भयो भने जिके भनेको सामान्य ज्ञान भने पनि असामान्य तरिकाले सोध्न सक्दो रहेछ भन्ने कुरा ख्याल गर्नुपर्ने जस्तै नेपाल भनेको त चीन र भारतसँग मात्र जोडिएको रहेछ नि त भनिसकेपछि चीन भारतपछि नेपालसँगको नजिकको देश भनेको के हो बङ्गलादेश हो जुन नेपालदेखि 27 किलोमिटर टाढा रहेको छ भने बङ्गलादेश पछि नेपालसँगको नजिकको देश भनेको के हो भुटान हो जुन कति नेपालदेखि 32 किलोमिटर के गरेको छ टाढा रहेको होइन त बङ्गलादेश रहेछ नेपाल र चीन पछि चीन र भारत पछिको नजिकको देश भनेको त्यसपछिको नजिकको देश भनेको के रहेछ भुटान रहेछ बङ्गलादेश कति 27 किलोमिटर टाढा रहेछ अनि भुटान जम्मा कति 32 किलोमिटर के रहेछ नेपालदेखि टाढा अरू मैले भनिसकेँ नेपालदेखि के टाढा रहेछन् त के नजिक रहेछन् त अरू अरू कुराहरू भनेर यही तपाईँले के गर्न सक्नुहुन्छ यसलाई बिस्तारै इलाबोरेट गरेर पढ्न सक्नुहुन्छ जस्तै यही नेपालको बाउन्ड्रीको कुरा गर्दै गर्दा होइन नेपाल भनेको त चीन र भारतसँग मात्र जोडिएको रहेछ भनेपछि चीन नेपालभन्दा कति बफर स्टेट रहेछ नि त नेपाल भनेको बफर जोन रहेछ नि त भनिसकेपछि दुईवटा ठुला देश रहेछन् भनिसकेपछि के जान्नु पर्यो ठुला देश हुँदै गर्दा चीन नेपालभन्दा कति 65 गुणा ठुलो होला भारत नेपालभन्दा कति 22 गुणा ठुलो होला भने संसारको सबैभन्दा ठुलो देश रसिया नेपालभन्दा कति 116 गुणा ठुलो होला भन्नु छ हैन अब यहाँ यसरी नक्सा बनाएर पढिसके पछाडि हेर्नुस् है यहाँ यसरी नक्सा बनाएर पढिसकेपछि यही सम्झिने कि यस्तै नेपालकी जस्तो अर्को नक्सा भएको देश भनेको संसारमा कुन होला पोर्चुगल छ पोर्चुगलको र नेपालको नक्सा के छ मिल्दो जुल्दो छ भन्न सक्नुहुन्छ अनि यस्तै नेपालकी जस्तो अर्को नक्सा भएको नेपालको जिल्ला भनेको के हो भने त बागलुङ होला भन्नु यस्तो कुराहरू यही कम्पेयर गरेर पढ्नुभयो भने यस्तै हेरेर चित्रमा पढ्नुभयो भने के हुन्छ हाम्रो पढाइ दिगो हुने गर्दछ र मैले भने नि पढे थोरै पढ्ने यस्तो कुराहरू अप्सनले नझुक्किने गरी पढ्ने यसरी ढल्केर हेरेर पढ्नुभयो भने के हुन सक्छ भन्नुहुन्छ भने तपाईँ अप्सन थ्रु झुक्किन सक्नुहुन्छ यो जिकेको पाटो यहाँ तपाईँलाई धेरै लेखाएर तपाईँले कपीमा सारेर गएर बिर्सिनु अहिले मोबाइल बन्द गरिसकेपछि केही जान्नु भएन भने त्यस्तो केही अर्थ रहन्छ बरु थोरै पढ्ने तर पढेको कुरा ट्याक्क सम्झिने गरी एकदम ट्रिकली के गर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ है त त्यो कुरालाई बहुत ख्याल गर्नु ओके नेपालको बाउन्ड्रीमा यति कुरा पढ्नु होला पढिसकेपछि बिस्तारै तपाईँलाई जिके ल ठिक छ मलाई धेरै जान्ने कुरा मन लाग्यो भने के गर्न सक्नुहुन्छ बिस्तारै बिस्तारै इलाबोरेट गरेर पनि पढ्न सक्नुहुन्छ है ओके यही भौगोलिक अवस्थामा अर्को के कुरा पर्छ भन्नुहुन्छ भने समयको कुरा पर्छ त्यसलाई थोरै डिल गरौँ त्यो व्यावहारिक पाटो पनि छ है त त्यसलाई तपाईँले व्यावहारिक रूपमा पनि जान्नुपर्ने हुन्छ समयको टाइम जोनको कुरा यो समय भनेको के भन्नुहुन्छ भने टाइम भनेको संसारका हरेक देशहरूको टाइम जोन भनेको जीएमटीलाई नै आधार मानेर के गरेको हुन्छ निर्धारण गरेको हुन्छ नेपालको पनि त्यही जीएमटीलाई नै आधार मानेर के गरेको छ निर्धारण गरेको हुन्छ जीएमटी भनेको ग्रिनविच मिन टाइम कसैले भन्नु होला सर यो जीएमटीलाई नै किन सगरमाथाले माने पनि हुन्थ्यो नि त भन्न सकिन्छ है त्यो ग्रिनविच भन्ने एउटा ठाउँ छ जुन लन्डनमा रहेको छ मैले त्यो भएर लन्डन भन्ने कुरा गर्छु त्यही ग्रिनविच ठाउँ भनेको 0 डिग्री देशान्तरमा पर्दछ हो त्यो टाइम जोन निर्धारण गर्न अघि पढ्नु भयो नि अक्षांश के हो देशान्तर के हो अझै विश्वको भूगोल पढ्दा अझै क्लियर हुनुहुन्छ तपाईहरु जस्तै मैले यहाँ के भने अघिको अक्षांशले के गर्छ भन्नुहुन्छ भने
समयको निर्धारण गर्दछ, के अरे दूरीको निर्धारण गर्दछ अक्षांशले। जस्तै नेपाल र हङकङ बिचको दूरी के हो त भन्ने कुरा फिता लगाएर त नाप्ने होइन नि त हामीले। के गर्ने हो, त्यहाँको अक्षांश कति छ, नेपालको अक्षांश कसरी कसरी छ, त्यहाँ हङकङको अक्षांश कसरी रहेको छ भन्ने कुरा अक्षांशले निर्धारण गर्छ होइन। दूरीको निर्धारण गर्न हेल्प गर्छ भने देशान्तरले के गर्छ, समयको निर्धारण गर्न हेल्प, टाइम जोन निर्धारण गर्न हेल्प गर्छ हो। त्यही भएर संसारका हरेक देशहरूको टाइम जोन भनेको ग्रिनविच मिन टाइमलाई आधार मानेर निर्धारण गरिएको हुन्छ। किन ग्रिनविचलाई गरिन्छ भने त्यहाँ लन्डनमा एउटा ग्रिनविच भन्ने ठाउँ छ जुन केमा पर्दछ, 0 डिग्री देशान्तरमा पर्दछ। त्योभन्दा पूर्वतिर 180 डिग्री देशान्तर हुन्छ, त्योभन्दा पश्चिमतिर के हुन्छ हेर्नुहोस् 180 डिग्री देशान्तर हुन्छ होइन। 100 पश्चिमतिर 180 डिग्री, पूर्वतिर 180 डिग्री हुनाले 360 डिग्री हुन्छ। त्यो मध्य बिचमा पर्छ, 0 डिग्रीमा पर्छ। त्यही भएको हुनाले संसारका हरेक देशहरूको टाइम जोन भनेको केलाई आधार मानेर निर्धारण गरेको हुन्छ, GMTलाई आधार मानेर निर्धारण गरेको हुन्छ। जस अनुसार नेपालमा पनि विक्रम सम्वत 2042 साल, विक्रम सम्वत 2042 साल वैशाख 1 गते के गरियो, त्यही GMTलाई नै आधार मानेर नेपालको समय निर्धारण गरियो है। संसारका सबै देशहरूको समय भनेको GMTलाई नै आधार मान्दा रहेछन्। किन GMTलाई आधार मान्दा रहेछन्, समयको निर्धारण केले गर्दो रहेछ, देशान्तरले गर्दो रहेछ। त्यो ग्रिनविच भन्ने ठाउँ लन्डनमा छ जुन केमा पर्दछ, 0 डिग्री देशान्तरमा पर्दो रहेछ नि त। भनेको हुनाले नेपालमा पनि त्यही 0 डिग्री देशान्तरलाई आधार मानेर GMTलाई आधार मानेर कहिले विक्रम सम्वत 2042 साल वैशाख 1 गते के गरिएको रहेछ, टाइम जोन निर्धारण गरिएको। नेपालको पनि टिपिकल्ली एउटा हिमाललाई आधार मानिएको छ। जस्तै अघि पढ्नु भयो 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनटसम्म गएको रहेछ नेपालको भूबनोट भनेको है। 80 डिग्री 4 मिनटदेखि कति 88 डिग्री 12 मिनटसम्म गएको रहेछ भनिसके पछाडि त्यो बिचमा पर्छ भन्ने एजम्सन होइन, ठ्याक्कै समय मिलाउनको लागि। हुन नेपालको सगरमाथालाई गरे पनि हुन्थ्यो, 82 माइल त्यो सगरमाथा अलि पूर्वतिर पर्छ, 82 माइल भनेको अलि पश्चिमतिर पर्ने भयो, बिचको मानौँ नि त भन्ने किसिमले त्यहाँ समय पनि त्यो मिनेट घन्टा मिनेट आउँदा ठिक आउँछ भन्ने एजम्सनका साथ नेपालको कलाई गौरी शङ्कर हिमाललाई आधार मानेर के गरियो, समयको निर्धारण गरियो हो। जस्तै संसारमा कतिपय यस्ता देशहरू छन् हेर्नुहोस्, त्यो 2-3वटा ठाउँलाई पनि आधार मानेर टाइम जोनको निर्धारण गर्छ। त्यस्तो ठाउँमा के हुन्छ भन्नुहुन्छ भने कुनै एउटा सहरमा 6 बज्दै गर्दा अर्को सहरमा 7 बज्दैला अथवा 6:30 बज्दा दुईटा सहर बिचको टाइम जोन पनि के हुन्छ, फरक हुने गर्छ। नेपालको ठाउँमा चाहिँ, नेपालको केसमा एउटा मात्र ठाउँलाई आधार मानेर के गरेको रहेछ, टाइम जोनको निर्धारण गरेको रहेछ। के विक्रम सम्वत 2042 साल वैशाख 1 गते टाइम जोनको निर्धारण गरेको रहेछ। नेपालको कुन हिमाल, गौरी शङ्कर हिमाललाई नै आधार मानेर टाइम जोनको निर्धारण गरेको रहेछ। जस अनुसार नेपालको टाइम भनेको त्यो GMT भन्दा कति 5 घण्टा 45 मिनट अगाडि छ। 5 घण्टा 45 मिनट के छ, अगाडि छ होइन सर। यो त पछाडि भए पनि त हुन्थ्यो नि त, किन अगाडि होला भन्ने कुरा आउँछ। जहिले पनि नेपाल भनेको यहाँ थोरै कन्सेप्ट हेर्नुहोस्, यो यस्तो छ, यहाँ लन्डन छ हेर्नुहोस्। मैले किन लन्डनको कुरा गरेँ भने ग्रिनविच भन्ने ठाउँ छ, ग्रिनविच भन्ने ठाउँ छ। त्यो ग्रिनविच छ भन्ने ठाउँ केमा पर्छ, 0 डिग्री देशान्तरमा पर्दो रहेछ हो। यो 0 डिग्री देशान्तरमा यहाँ ग्रिनविच भन्ने ठाउँ पर्छ। यो भन्दा यता पूर्वमा समय के हुँदो रहेछ, जहिले पनि छिटो हुँदो रहेछ। पूर्वको समय के हुँदो रहेछ, अगाडि हुँदो रहेछ। यो ग्रिनविच भन्दा यता पूर्वतिर समय के हुँदो रहेछ, यो ठाउँ 1 2 3 4 5 6 7 8 9 10 11 12 घन्टा, यताको ठाउँ भनेको के हुँदो रहेछ, अगाडि हुँदो रहेछ 12 घन्टा यहाँसम्म जाँदै गर्दा अन्तिम पोइन्टमा जाँदा भने यो ग्रिनविच भन्ने ठाउँदेखि पश्चिममा समय के हुँदो रहेछ, पछाडि हुँदो रहेछ। भनेको त यता 1 2 3 4 5 6 7 8 9 10 11 12 गते पूर्व, यता पश्चिमतिर के हुँदो रहेछ, समय पछाडि हुँदो होइन त। समय जहिले पनि के हुँदो रहेछ, पूर्वमा अगाडि हुँदो रहेछ, पश्चिमतिर समय के हुँदो रहेछ, पछाडि हुँदो रहेछ। पश्चिमको समय के हुँदो रहेछ, ढिलो हुँदो रहेछ। पूर्वको समय के हुँदो रहेछ, छिटो हुँदो रहेछ भन्न सक्नुहुन्छ। अब यहाँ ग्रिनविच भन्ने ठाउँ हो भने, लन्डन हो भने नेपाल भन्ने देश कहाँ पर्दछ, यहाँ पर्दछ होइन त। यो लन्डन भन्दा नेपाल, ग्रिनविच भन्दा नेपाल कता पर्यो,
पूर्वमा पऱ्यो, यहाँ दक्षिण पश्चिमको कुरा आउँदैन टाइम जोन गर्दै गर्दा। जस्तै पछि भन्नुहुन्छ यहाँदेखि यहाँसम्म यसरी उत्तरदेखि दक्षिणसम्म खिचिएका देशान्तरण प्रधानमन्त्री रेखा भन्ला, अनि यताका 180 डिग्री हुन्छन्, यता भनेको 180 डिग्री हुन्छन् होइन, हरेक 1 डिग्रीमा 4 मिनटको फरक हुन्छ भन्ने कुरा देशान्तर पर्दा भन्नुहुन्छ तपाईँले क्लियर। अहिले के बुझ्नुहोस् भने जस्तै यहाँ ग्रिनविच भन्ने लन्डन भन्ने यहाँ हुँदा गर्दा नेपाल भन्ने कता रहेछ, पूर्वमा रहेछ। त्यही भएको हुनाले यहाँको समयभन्दा नेपालको समय के भयो, अगाडि भयो, अथवा पूर्वी देशान्तरतिर समय के हुँदो रहेछ, अगाडि हुँदो रहेछ भन्न सक्नुहुन्छ। होइन सर मेरो साथी त हङकङमा बस्छ नि त, जापान कोरियामा बस्छ नि त भन्नुभयो भने होइन त, नेपालभन्दा यो हङकङ जापान कोरिया भन्ने देश कता भयो, नेपालभन्दा हङकङ भन्नु त, ल लेख्नु त, नेपालभन्दा हङकङ जापान कोरियाको समय के हुने भयो, अब नेपालभन्दा यिनी देश भनेको त यता त पूर्वतिर रहेछ नि त, राइट ह्यान्ड साइडमा भनिसकेपछि यहाँको समय हङकङको, जापानको, कोरियाको, न्युजिल्यान्डको, अस्ट्रेलियाको, पपुवा न्यू गिनीको, मलेसियाको, सिङ्गापुरको भन्नुभयो भने यिनी देश भनेको नेपालभन्दा कता पर्ने रहेछ, तपाईँले यही चित्र हेरेर जान्नुपर्ने हुन्छ, पूर्वमा रहेछन्, पूर्वमा समय के हुँदो रहेछ, अगाडि हुँदो रहेछ भन्नुको मतलब अहिले नेपालमा 7:30 अथवा 8 बज्दै गर्दा त्यहाँको समय के हुन पर्यो, पपुवा न्यू गिनी, न्युजिल्यान्ड, अस्ट्रेलिया, हङकङ, जापान, कोरिया जस्ता सहरको ठाउँको त्यहाँ टाइम के हुनु पर्यो, यहाँ 8:30 भन्दा बढी बज्नु पर्यो है, त्यहाँ 9, 10, 11, 12 बजेको होला भनेर जान्नु पर्यो, त्यहाँको समय के हुनु पर्यो, अगाडि हुनु पर्यो। अनि होइन सर मेरो साथी त युरोपियन कन्ट्रीमा बस्छ, अथवा दुबई कतार बस्छ, दक्षिण अफ्रिका बस्छ, ब्राजिल बस्छ भन्नुभयो भने तिनी देश भनेको नेपालभन्दा कता रहेछन्, पश्चिममा रहेछ हो भनिसकेपछि यहाँ अब नेपालमा 8 बज्दै गर्दा त्यहाँ के भन्नु पर्यो, नेपालको जति समय हुन पाइएन, किन तिनी त्यो नेपालको समय त तिनी देशको भन्दा त अगाडि हुने भयो नि त, तिनी पश्चिममा भइसक्दा त्यहाँको समय के हुने भयो, ढिलो हुने भयो भनिसके पछाडि नेपालमा अहिले 8 बज्दै गर्दा त्यहाँ 5, 6, 7 बजेको होला है भनेर तपाईँले के गर्नु पर्यो, यो व्यावहारिक रूपमा पनि जान्नु पर्यो, सम्झिनु होला। हजुरहरूलाई स्पष्ट के रहोस् भन्नुहुन्छ भने नाच सुब्बामा तपाईँको यो जिके भनेर भनेको छ, तर मोडल क्वेसन के गरेको छ, यस्तै व्यावहारिक सोधिदिएको होइन, त्यहाँ जिके घोकेर भन्दा पनि हामीले टेक्निकल्ली के गर्नुपर्ने हुन्छ, क्वेसन सोधिदिएको छ, जान्नुपर्ने हुन्छ है त। यो बुझिन्छ मैले भनेको, यो कन्सेप्ट बुझ्नुहुन्छ खै गर्नुहोस्, मैले पढाउने बुझ्ने जाने गरेर त्यसरी अर्थ रहँदैन, तपाईँको यहाँ फुल सहभागिता हुनुपर्छ। यो त मेरो अनलाइन हो सर, अब के हो होइन, अनलाइनमा बस्ने नि सुने पनि भयो, यसो ढल्केर हेरे पनि भयो, त्यसो गर्यो भने तपाईँलाई के हुन्छ, घाटा हुन्छ। जसरी पढिन्छ मजाले म क्लासमा छु भनेर लेख्दै के गर्नु होला, पढ्नु होला, एकदम इफेक्टिभ हुन्छ। खै त कसैले म्यासेज गर्नुहुन्न, बुझिन्छ? ओके यस सर भन्नुभएको छ, थ्याङ्क यू। अरू खै के छ भन्नुहोस् है, के त्यस्तो लागे पार मजाले बुझेर पढ्नुपर्छ। ओके अगाडि बढौँ भन्नुभएको छ, मजाले बढौँला है त। अब तपाईँले के जान्नुपर्छ भनिसकेपछि, यति जानिसके पछाडि यो गौरीशङ्कर हिमालको बारेमा केही कुरा जान्नुपर्ने हुन्छ होइन। मैले अघि नै भनेको थिएँ, फेरि त हजुरहरूलाई के भन्नु लाग्ला भने नेपालमा त 6000 मिटर भन्दा अग्ला हिमाल 1300 वटा, अब सबै 1300 वटा हिमालको त जानिन्छ र भनेको जानिँदैन नि त। तर यस्तो केही कुराले इम्पोर्टेन्स छन् भने के गर्नु पर्यो, जान्नु पर्यो। मैले पटक पटक के भन्छु भन्नुहुन्छ भने क्लासमा, मेरो घर गुल्मी हो, मलाई गुल्मीको क्षेत्रफल किन जान्नु पर्यो, लोकसेवा पोइन्ट अफ भ्यूले नजाने पनि भएपछि इन्टरभ्यूमा जान्नु पर्यो, त्यो बाटो फरक छ। तर म गुल्मीको भए तापनि मलाई के को क्षेत्रफल थाहा हुनु पर्यो, डोल्पाको क्षेत्रफल कम्पलसरी थाहा हुनु पर्यो, नेपालको ठुलो जिल्ला हो लोकसेवा पोइन्ट अफ भ्यूले। अनि मलाई भक्तपुरको क्षेत्रफल के गर्नुपर्ने हुन्छ, जान्नै पर्ने हुन्छ। ख्याल गर्ने, मैले के जान्नै पर्छ, के मैले मेरो नजिक भए पनि नजाने पनि हुन्छ, लोकसेवा पोइन्ट अफ भ्यूले भन्ने कुरा थाहा होइन। हामी पढ्दाखेरि के बहुत लेभल छुट्याएर पढ्नुपर्ने हुन्छ, मैले त्यही भनेको, त्यही भएर अघि नै भनेको थिएँ, गुड गाइडलाइन्स हुनुपर्छ, गुड गाइडलाइन्स लिनुपर्छ त्यो फर्मेटमा जानलाई, लोकसेवाको फर्मेटमा जानलाई। ओके यो गौरीशङ्कर हिमाल भनेको दोलखा जिल्लामा पर्छ, यो बारेमा जान्नु पर्यो। अघि नै मैले भनेको थिएँ, सबै 6000 मिटर भन्दा 1300 अग्ला हिमाल 1300 वटा छन्। ती 1300 वटा हिमालको सबै कसैले पनि जान्दैन होइन, त्यसैमा त्यसै गर्नु। तर केही कुराले इम्पोर्टेन्ट छन् भने के गर्नु पर्यो, जान्नु पर्ने भयो। तर विश्वमा 8000 मिटर भन्दा अग्ला हिमाल भनेको 14 वटा छन्, ती 14 वटा मध्ये 8 वटा कहाँ रहेका छन्, नेपालमा रहेका छन्। तिनको चाहिँ के गर्नु पर्यो, फेरि सबै जान्नु पर्यो। अझ त्यसै माथि सगरमाथाको अझै बढी जान्नु पर्यो होइन, विशेष भनेर। जस्तै दोलखा जिल्लामा पर्दछ, यसको उचाइ भनेको कति 7134 मिटर रहेको छ हो। यो भनेको रोलबालिङ हिम श्रृङ्खलामा पर्दछ।
रोलबालिङ हिम श्रृङ्खलामा पर्दछ। यो भनेको यस्ता नेपालमा यो भनेको रोलबालिङ माउन्टेन रेन्ज है, माउन्टेन रेन्ज एउटा रेन्ज दुईटा रेन्ज गरेर नेपालमा यस्तामा हिम श्रृङ्खला माउन्टेन रेन्ज कतिवटा 28 वटा रहेका छन् होइन। यसको रोलबालिङ हिम श्रृङ्खलामा पर्दछ होइन। भनिसकेपछि यसको भौगोलिक अवस्था भनेको किन भौगोलिक अवस्था जान्ने, त्यही भौगोलिक अवस्था गौरीशङ्कर हिमालकै भौगोलिक अवस्थालाई आधार मानेर टाइम जोन निर्धारण गरेको रहेछ। भनिसके पछाडि यसको भौगोलिक अवस्था भनेको 86 डिग्री 15 मिनेट केमा पर्दछ, पूर्वी देशान्तरमा। 86 डिग्री 15 मिनेट पूर्वी देशान्तरमा है। यति कुरा के गर्नु पर्यो, जान्नु पर्यो। तपाईले यो टेक्निकली पनि बुझ्नु पर्यो, यो यसरी क्वेसन आयो भने घोक्ने तरिकाले पनि बुझ्नु पर्यो होइन, बुझ्ने तरिकाले पनि बुझ्नु पर्यो, जसरी हुन्छ जान्नु पर्यो। तर लोकसेवामा धेरै कुराहरू एकदम बुझेर पढ्नु पर्ने हुन्छ, ताकि तपाईलाई पटक पटक हेरेर के होला कसो होला भन्ने यस्तो पढ्ने टाइम हुँदैन। तपाईलाई नयाँ नयाँ कोर्स कन्टेन्ट पढ्नु पर्ने हुन्छ, आफ्नो सिलेबस सक्नु पर्ने छ होइन। त्यो भएर बहुत ख्याल गरेर के गर्नु होला, पढ्नु होला। मैले यति भनेको कुरा मजाले जान्नुभयो भने तपाईँ ढुक्क साथ गर्नुहोस्, राष्ट्र ब्याङ्क पढ्दा भौगोलिक अवस्था भनेको के हो त भन्ने कुरा फिनिस होइन। यति टक्क बुझेर पढ्नुभयो भने मजाले पुग्छ है त। ओके, म थोरै नेपालको राजनीतिक र प्रशासनिक विभाजन बारेमा भन्छु है। अब कति टाइम छ त्यसपछि तपाईहरूले मैले भने नि अब पढिसकेपछि मजाले पढ्नु होला बिस्तारै। त्यो सिलेबसलाई पढेको कुरा सधैँ टार्गेट राखेर पढ्नु भयो भने हामी सफल भइन्छ होइन। टार्गेट बिनाको पढाइ काम लाग्दैन। त्यो हो टार्गेट राखेर पढ्नु भनेको के हो भन्नुहुन्छ भने दिनमा मैले अब भूगोल पढ्दा यति पढ्छु है, 2 घण्टा पढ्छु, त्यसपछि म्यानेजमेन्ट पढ्छु, यो टाइममा मैले म्याथ गर्छु, यो टाइममा मैले कम्प्युटर पढ्छु, मेरो अलि कमजोर थियो क्यारे भनेर के गर्नुपर्ने हुन्छ, सधैँ टार्गेट राखेर टाइमको टार्गेट राखेर पढ्नु भएर सिलेबस सक्नुभयो भने अनि त्यसलाई विस्तारै रिभिजन गर्न सक्नुहुन्छ। अनि यहाँ सेलेब नेपालमा भएका हरेक हाम्रो एक्जामहरू दिन सक्नुहुन्छ, त्यसको फिडब्याक लिन सक्नुहुन्छ। त्यसपछि बिस्तारै बिस्तारै तपाईँको इन्क्रिमेन्ट पढाइमा इन्क्रिमेन्ट भयो भने गुड कम्पिटिटर भइसकेपछि के हुन्छ, त्यति लोकसेवा भन्ने मैले अघि नै भने आकाशको तारा झार्ने भन्ने हुँदैन। तर त्यसका लागि निरन्तर मेहनत चाहियो, दृढ विश्वास चाहियो। ओके, नेपालको राजनीतिक एवं प्रशासनिक विभाजन भन्न सकिन्छ, पोलिटिकल एन्ड एडमिनिस्ट्रेसन डिभिजन अफ नेपाल। नेपालको राजनीतिक र प्रशासनिक विभाजन। पोलिटिकल एन्ड एडमिनिस्ट्रेसन डिभिजन अफ नेपाल भन्न सक्नुहुन्छ। मैले यसको बारेमा थोरै कन्सेप्ट मात्र भने अनि त्यसपछि के गर्नुला, तपाईहरूलाई क्लास समाप्त गर्नुला है। हाम्रो क्लास त्यो रेगुलर उसमा हुन्छ, त्यो कुरालाई बहुत ख्याल गर्नु होला। यहाँ पढेको कुरा चाहिँ जान्ने गरी पढ्नु होला। जिकेमा त्यो धेरै बुक हेरेर भन्दा पनि पढेको कुरा जान्ने गरी पढ्ने। ट्याक्क यहाँ पढाउँदाखेरि हामीले के कुरा ख्याल गरिन्छ भन्नुहुन्छ भने के लोकसेवाले पत्याइरहेको क्वेसन छ त, अहिलेसम्म कुन फर्मेटमा सोधेको छ, कुन फर्मेटमा पढ्दा गुड कम्पिटिटरले त्यो लेभलसम्मको मिलाउन सक्छ भन्ने किसिमले के गरिन्छ, हामी गरिन्छ है त। ओके, नेपालको राजनीतिक र पोलिटिकल एन्ड एडमिनिस्ट्रेसन डिभिजन अफ नेपाल भन्छ। यो सुरुमा तपाईँको भीमसेन थापाको पालामा नेपालमा अहिले पोलिटिकल एडमिनिस्ट्रेसन रूपमा भन्नुहुन्छ भने 7 वटा प्रोभिन्स छन्, 77 वटा के छन्, डिस्ट्रिक्टहरू रहेका छन्, 7 प्रदेश 77 जिल्ला रहेका छन्। भीमसेन थापाको पालामा पनि त 7 प्रदेश थिएनन् नि त होइन। विभिन्न कालखण्डमा विभिन्न वेले के गर्दै आइएको छ, त्यसलाई सेग्रिगेसन फरक फरक तरिकाले गर्दै आइएको छ। तपाईँले अहिले भूगोल पढ्दा कम्तीमा भीमसेन थापादेखि अहिलेसम्म, पछि इतिहास पढ्दा लिच्छविकाल, मल्लकाल, किराँतकाल जस्ता कुराहरू त्यहाँ पढ्नु होला। केही प्रशासनिक कुराहरू हामीले अहिले के जान्नुपर्ने हुन्छ, भीमसेन थापादेखि अहिलेसम्मको कुरा जान्नुपर्ने हुन्छ है। सुरुमा के भन्न सक्नुहुन्छ, भीमसेन थापाको पालामा भन्न सक्नुहुन्छ। भीमसेन थापाको पालामा भीमसेन थापाले 9 ताले दर्रा बनाए। त्यति बेला कतिवटा जिल्ला थिए, 39 वटा जिल्ला थिए। अनि त्यसपछि आएर राणाकालमा भन्न सक्नुहुन्छ, राणाकालमा 35 वटा जिल्ला, 35 जिल्ला लेख्दै गर्दा 2035 सालसँग तपाईँले केही कुरा कनेक्ट लिङ्क गरेर पढ्न सक्नुहुन्छ। 35 इक्वल टु के भन्न सक्नुहुन्छ, 12 + 23 भन्न सक्नुहुन्छ हो। 12 वटा के थियो त्यति बेला, तराईमा 12 वटा जिल्ला थियो। 35 इक्वल टु 12 + 23 भन्दै गर्दा तराईका कति
12वटा र हिमाल र पहाडका कति 23 जिल्ला थिए हैन। पछि राणाकालपछि तपाईले के गर्न सक्नुहुन्छ, विक्रम सम्वत 2018 सालमा 2018 वैशाख 1 गते नेपाललाई के गरियो, 14 अञ्चल 75 जिल्लामा सेग्रिगेट गरियो। 14 अञ्चल 75 जिल्लामा के गरियो, सेग्रिगेट गरियो। त्यसपछि यो महेन्द्रको पालामा हो त्यति बेला हैन। फेरि पछि वीरेन्द्रले कहिले, विक्रम सम्वत 2029 साल असार 13 गते आएर के गर्नुभयो भन्नुहुन्छ भने 4वटा विकास क्षेत्रमा विभाजन गरे, 4वटा डेभलपिङ रिजनमा विभाजन गरे। अनि फेरि पछि आएर विक्रम सम्वत 2037 सालमा हामीलाई पढ्न सजिलो छ, 3 दुना 6 13 दुना कति 26 गते आएर के गरियो, 5वटा डेभलपिङ रिजनमा विभाजन गरियो। भने अहिले आएर के गरियो, नेपालमा 7 प्रदेश 7वटा प्रोभिन्स छन्, 77वटा के रहेका छन्, डिस्ट्रिक्ट रहेका छन्। भने स्थानीय तहको कुरा गर्नुहुन्छ भने 753वटा के रहेका छन्, स्थानीय तहहरू रहेका छन् है। 753वटा लोकल लेभल, गाउँ गाउँमा सिंहदरबार भन्ने सुन्नुभएको छ होला हजुरहरूले, स्थानीय तहहरू रहेका छन्। यति कुरा जान्नुपर्छ है कम्पलसरी। भीमसेन थापाको पालादेखि आएर अहिलेसम्म नेपाललाई कसरी कसरी सेग्रिगेट गरियो त भन्ने कुरा जान्नुपर्ने हुन्छ हैन। कसरी कसरी कुन कालखण्डमा कसरी विभाजन गर्दै आइएको रहेछ भन्ने कुरा जान्नुपर्ने हुन्छ है। अब यो जानिसकेपछि अब यसलाई चाहिँ थोरै इलाबोरेट गरेर के गर्नु होला, पढ्नु होला हैन। 7 प्रदेश 77 जिल्ला। जब नेपालमा संविधान आयो 2072 को, त्यति बेला 72 असोज 3 गते नेपाललाई के गरियो, 7वटा प्रदेशमा विभाजन गरियो हैन। रुकुम र नवलपरासीलाई टुक्राएर कन्सेप्ट चाहिँ त्यो प्रदेशले संविधानले ल्याएको 77 जिल्ला बनाउने भनेको ठ्याक्कै अफिसियल रूपमा मन्त्री परिषदले पास गरेको भनेको कहिले 2074 भदौ 5 गते 77 जिल्ला। कुन कुन जिल्ला मलाई रुन मन लाग्यो भन्नु, रुकुम र नवलपरासीलाई के गरेर टुक्राएर 75 देखि कति 77 जिल्ला बनायो है त। अहिले मैले तपाईँलाई एउटा ट्रिक भने यो के कम्तीमा कुन प्रदेशमा कति जिल्ला छन् भन्ने कुरा जान्नुपर्ने हुन्छ तपाईले। जस्तै हजुरको घर ल कैलाली हो भने कैलाली भनेको कति नम्बर प्रदेशमा पर्छ, मैले नम्बर भने 1 र 2 को नामाङ्कन गरेको छैन हैन। 3 को भनेको गण्डकी हो, 4 भनेको 3 भनेको बागमती हो हैन, 4 भनेको के हो, गण्डकी प्रदेश हो, 5 भनेको लुम्बिनी हो, 6 भनेको के हो, कर्णाली हो, भने 7 भनेको के हो, सुदूरपश्चिम हैन। सुदूरपश्चिम प्रदेशमा कतिवटा जिल्ला छन् भनेर आयो, कैलाली भनेको त सुदूरपश्चिम प्रदेशमा पर्छ। अब तपाईलाई त्यसमा जान्नलाई एउटा अङ्क जान्नुस्, कति साथीहरु लेखि पनि सक्नु भएको छ 9 वटा भनेर, थ्यांक यू सो मच। ओके 27 64 27 64 3 को क्यूब भनेको 27, 4 को क्यूब भनेको 64, 531 भन्नुभयो भने के हुन्छ, हजुरहरुलाई कुन प्रदेशमा कति जिल्ला छन् भनेर इजी वेमा भन्न सक्नुहुन्छ। यसलाई प्रदेश भन्न सक्नुहुन्छ, अनि यसलाई के भन्नुस्, जिल्ला भन्न सक्नुहुन्छ। अनि 8 देखि 14 मा जान सक्नुहुन्छ। 2 नम्बरमा 8 वटा प्रदेश, अनि बढाउँदै लाने 7 मा 9 वटा, 6 मा 10 वटा, 4 नम्बरमा 11 वटा, 5 नम्बरमा 12 वटा, 3 नम्बरमा कति 13 वटा जिल्ला रहेछन्, 1 नम्बरमा 14 वटा जिल्ला रहेछन् भन्नु छ। 27 64 531। हजुरहरुलाई सोध्यो कहिले काहीँ भने एक्जाममा सोधिहाल्यो भने यस्तो पनि गराउनु पर्दैन, यो नम्बर लेखिहाल्ने 27 64 531 भन्ने लेखिहाल्ने। मानौ लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला छन् त भनेर सोध्यो भने लुम्बिनी भनेको कति, यसलाई टक्क तान्दिने यसरी हेरेर हेर्नुस् है, एकदम ध्यान दिएर। अनि यो हेरेर यो जानिसकेपछि सिद्धि हो कि 7 वटा अङ्क जानिसकेपछि कुन प्रदेशमा कति जिल्ला घोकिराख्नु पर्दैन, सधैँभरि काम लाग्छ। यो हेरो तानेर अनि बन्दै जाने 8 9 10 11 12 भनेपछि लुम्बिनी प्रदेशमा कति 12 वटा रहेछ। अनि मैले हजुरहरुलाई के भनेको थिएँ, कैलाली भने 7 नम्बर प्रदेश भने सुदूरपश्चिम, यहाँ टक्क तान्दिने, सुदूरपश्चिम भनेको त 7 हो। यी 8 9 एकजना भाइले लेखि पनि सक्नु भयो। हजुरलाई गण्डकी प्रदेशमा कति भनेपछि गण्डकीलाई टक्क तान्दिने 8 9 10 के रहेछन् 11 वटा जिल्ला रहेछ है। 8 देखि के गर्दै जाने, काउन्ट गर्दै जाने, जति नम्बरमा पर्छ त्यति नम्बरमा राख्नु छ है त। ओके आजलाई यो क्लास यति गरौँ। तपाईहरुलाई केही कन्फ्युजन छ, केही कुरा म्यानेजमेन्टको पाटोको छ भने तपाईले मजाले सेडेप नेपालमा बुझ्न सक्नुहुन्छ। हाम्रो क्लासहरु कन्टिन्यू भइरहेका छन्, हरेक विधाका हैन क्लासहरु भइरहेका छन्।
तपाईँहरू सम्पर्क गर्न सक्नुहुन्छ। र अब पढ्ने हो भने दुईटा कुरा, निरन्तरता दिनु पर्यो, हजुरहरूमा दृढ विश्वास हुनु पर्यो, हजुरहरूलाई गुड गाइडलाइन्सको प्रोभाइड हुन्छ। त्यो भइसकेपछि मैले अघि पनि भनिसकेँ, हुनसक्छ एक्जाम हो, राष्ट्र ब्याङ्क पढ्दै गर्दा तपाईँको एक्जामको बेला केही भयो, राष्ट्र ब्याङ्कमा पछाडि पर्नु होला, तर लोकसेवामा जागिरै खाने नखाने भन्ने हुँदैन। 1-2 वर्ष राम्ररी मेहनत गर्ने भने यस्तो खालको सिलेबस भएका अरू संस्थाहरू हेर्नु होला, राष्ट्र ब्याङ्कलाई फर्स्ट टार्गेट गर्नु होला। ल वैशाखमा राष्ट्र ब्याङ्कको एक्जाम भयो, ल केही गरी तपाईँको होइन साउनमा ल यो टेलिकमको एक्जाम भयो भने साउनसम्म त फेरि सबै कुरा मिल्ने, थोरै त्यो टेलिकम सम्बन्धी कुराहरू के गर्न सक्नुहुन्छ, पढ्न सक्नु भएर साउनको एक्जाम दिन सक्नुभयो भनेर मैले भनेको के भन्नुहुन्छ भने जहाँ फर्म खुल्छ मिल्दो सिलेबस भएका कुरा सबैलाई पढ्नुभयो भने जागिर खाइन्छ भन्न चाहे है। राम्ररी पढ्नु होला र यहाँको एक्जामहरू चाहिँ नछुटाउनु होला। हाम्रो हरेक आफ्नो सेड्युलमा एक्जाममा कुनै कम्प्रोमाइज हुँदैन, एक्जाम हुन्छ, गुड गाइडलाइन्स हुन्छ र नोटहरू पढ्दाखेरि एकदम क्लियर भएर कन्सेप्ट बुझेर पढ्नु होला भन्दै आजको क्लासलाई यही बिट मार्न चाहे। माधव सर हुनुहुन्छ? रोक्नु, म माधव सरलाई गर्छु। हजुरहरूको म्यानेजमेन्ट सम्बन्धी पाठ हो, केही छ भने मजाले सरले भनिदिनुहुन्छ होइन। अब ओरिएन्टेसन क्लास हो, तपाईँले बुझेर क्लियर भएर के गर्नु होला भन्नु होला। ल एक मिनट म सरसँग गर्छु। तपाईँहरूको केही जिज्ञासा छन् भने प्लिज राख्न पनि सक्नुहुन्छ है त। ओके, सरले लगभग सक्नुभयो कि जस्तो लाग्छ मलाई। र यो सकियो सर, उहाँहरूलाई केही म्यानेजमेन्टको छ भने केही गरिदिनु होला। मैले ओरिएन्टेसन क्लास र के हो होइन सेरेप नेपाल कसरी जान्छ भन्ने कुरा धेरै भनिसकेको पनि छु। सरले बाटोदेखि केही म्यानेजमेन्टको छ भने उहाँहरू वेट गर्नुहोस् है त। ओके, थ्याङ्क यू सर। सबै साथीहरूलाई गुड नाइट, नमस्ते, बाई बाई। थ्याङ्क यू सर। ओके, थ्याङ्क यू भेरी मच सरलाई, धन्यवाद सबैजनालाई। र भोलि बेलुका हाम्रो क्लास चाहिँ हुनेछ ठिक 6 बजेबाट हाम्रो क्लास सुरु हुनेछ र सबैजना सहभागीहरूलाई बेलुकाको 6 बजे क्लासमा जोइन गर्न अनुरोध गरे। र यो तयारी क्लास भनेको अहिले पछिल्लो समयमा अनलाइन मार्फत हुने तयारी क्लास हो। अनलाइन क्लासमा तपाईँहरूलाई जेनरली यो अहिले हाम्रो यो जो सहभागीहरू बेलुका 6 बजे जोइन गर्न सक्नुहुन्छ भने भोलिदेखि नियमित रूपमा जोइन गर्न सक्नुहुन्छ। युट्युब र फेसबुकका माध्यमबाट जोडिनु भएका सम्पूर्ण विद्यार्थी सहभागीहरूलाई तपाईँहरूलाई यो ब्याङ्किङ सेवा अन्तर्गत चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्कको तयारीका लागि इच्छुक हुन्छ भने भोलिबाट क्लास जोइन गर्नको लागि तपाईँहरूले हाम्रो फेसबुक पेज मार्फत अथवा तल दिएको जुन यो तपाईँले देख्नुभएको छ पासवर्ड आइडी, जुनको पासवर्ड आइडी यसमा पनि दिएको छ, र यो आइडी र पासवर्ड जोइन गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ, भोलिबाट बेलुका क्लास जोइन गर्न सक्नुहुन्छ। बेलुका क्लास चाहिँ बेलुका 6 बजेदेखि 8 बजीसम्म तपाईँहरूको अब्जेक्ट क्लास हुने बेहोरा सम्पूर्णलाई जानकारी गराए। यसरी हामी क्लास गर्छौँ र भोलिबाट तपाईँ क्लास नियमित हुन्छ। बेलुका 6 बजेबाट सम्पूर्ण सहभागीहरूलाई बेलुका 6 बजे क्लास जोइन गर्न अनुरोध गरे। बाँकी अन्य थप जानकारीहरू चाहिँ भने फेरि हामी क्लासमा गर्छौँ। थ्याङ्क यू सो मच सबैजनालाई।
बाँकी हामी भोलि बेलुका 6 बजे त मार्छौँ सल्लाह गर्छौँ। थ्याङ्क यू अल, धन्यवाद सबैजनालाई। थ्याङ्क यू अल, धन्यवाद, सी यू टुमोरो। क्लास चाहिँ इङ्ग्लिस र नेपाली मिडियम दुइटै नै हुन्छ। नोट चाहिँ इङ्ग्लिस नेपाली दुइटैमा पाउनुहुन्छ तपाईँले। हजुर, बाँकी हामी भोलि बेलुका तपाईँलाई क्लासमा पनि जानकारी गराउँछौँ। सबैले भोलि बेलुका क्लास जोइन गर्नु न, सबैलाई अनुरोध छ। थ्याङ्क यू अल, थ्याङ्क यू सो मच। नोट चाहिँ इङ्ग्लिसमा पनि नेपालीमा दुइटैमा पाउनुहुन्छ। इङ्ग्लिसको इङ्ग्लिस, नेपाली नेपालीको है। Okay, thank you so much. Thank you all. Bye bye. See you tomorrow.